सँगै प्रार्थना गर्नेछौँ। अनुग्रह र प्रेमले भरिपूर्ण पवित्र परमेश्वर पिताज्यू धन्यवाद चढाउँदछौँ। परमेश्वरज्यूको बहुमूल्य अनुग्रह र शक्ति र प्रेमले हामीहरूलाई उद्धार गरिदिनु भयो र अहिले यो समयसम्म प्रभुजीको पवित्र शरीर भएको मण्डलीभित्र हाम्रो बाँकी जीवन जिउन सक्ने गरी डोर्याइदिनु भएर सिकाइदिनु भएको सबै अनुग्रहप्रति हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। प्रभुज्यूबाट पाएको त्यो अनुग्रह र प्रेम कति धेरै ठुलो छ भन्ने कुरा हामी दिनदिनै जिउने जीवनभित्र अझै ठुलो गरी बुझ्न सक्ने गरी सहायता गरिदिनुहोस्। यो संसारमा हाम्रो बाँकी जीवन केवल परमेश्वरजीको महिमाको लागि त्यो अनुग्रह फिर्ता दिने जीवन हुन सक्ने गरी हामी एक एकजनालाई जगाइदिनु भएर डोर्याइदिनुहोस्। प्रभुज्यूले फेरि अनुग्रह प्रशस्त मात्रामा दिनु भएर यो वर्ष पनि बहुमूल्य ग्रीष्म ऋतुको संयुक्त बाइबल गोष्ठी भइरहेको छ। गएको पालोसम्म कुनै कठिनाई बिना अनि प्रभुजीको अनुग्रहको बीचमा सबै काम सिद्ध्याउन सक्ने गरी सहायता दिनुभएको अनुग्रहप्रति हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। अब पछिको बाँकी पालो सबै समय पछि प्रभु पवित्र आत्माज्यूले फेरि सँगै रहिदिनु भएर काम गरिदिनु भई हराइरहेका धेरै आत्माहरू प्रभुज्यू कहाँ फर्केर आएर प्रभुज्यूलाई महिमा हुने त्यो बहुमूल्य काममा हामीहरू सबै सँगै सहभागी भएर प्रार्थना गर्न सक्ने गरी अझै बढी सहायता दिनुभई डोर्याइदिनुहोस्। अनि फेरि सँगै दुःख परिश्रम गर्नुहुने सबै व्यक्तिहरूलाई थकान महसुस नहुने गरी प्रभुजीको ठुलो शक्ति र अनुग्रह र प्रेमले अन्तिम समय पक्रिदिनु हुन भरोसा गरी अनुरोध गर्दछौँ। हाम्रा बाँकी ती सबै समयहरू केवल प्रभुजीको महिमा अझै बढी प्रकट हुने त्यस्तो बहुमूल्य समयहरूले भरिदिनुहोस् र डोर्याइदिनुहोस्। यो समयमा पनि पूर्ण रूपमा प्रभु पवित्र आत्माज्यूमा मात्रै भरोसा गरी अनुरोध गर्दछौँ। सँगै रहदिनु भएर सहायता गरिदिनुहोस्। धन्यवाद चढाउँदै हामीलाई उद्धार गरिदिनु भएर सुरक्षा गरिदिनु हुने येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, हामी भजन सङ्ग्रहको पुस्तक 144 अध्यायको 3 र 4 पदलाई हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 144 अध्यायको 3 र 4 पदको वचन। हजुर पाउनु भएको छ भने 3 र 4 पदको वचन दुईवटा पद मात्रै सँगै पढ्नेछौँ। हे परम प्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास जस्तो मात्र छ, त्यसको आयु ढलिजाने छाया जस्तो मात्र छ। अहिले यो समय चाहिँ गोङजू संयुक्त गोष्ठी भवनमा चाहिँ अहिले 6औं पटकको ग्रीष्म ऋतुको बाइबल सेमिनार हिजोदेखि भइरहेको छ। गएको 5औं पटकसम्म कुनै कठिनाई बिना र प्रभुजीको अनुग्रहको बीचमा हुन सक्ने गरी प्रभुज्यू सँगै रहिदिनु भयो र फेरि धेरै व्यक्तिहरूले दुःख परिश्रम गरिदिनु भएको छ। त्यसको लागि धन्यवाद। अबको बाँकी सेमिनारको पालोसम्म कुनै कठिनाई नभई र कुनै अप्रिय घटना र दुर्घटना नहुने गरी सँगै एउटै मन लिएर प्रार्थना गरिदिनु भएर र हराइरहेका धेरै आत्माहरू प्रभुजी कहाँ फर्केर आउन सक्ने गरी साँच्चै सँगै प्रार्थना गरिदिनु भयो भने धन्यवादी हुनेछु। आज यो समयमा चाहिँ यो भजन सङ्ग्रहको पुस्तक 144 अध्यायको 3 पदको वचन, हे परम प्रभु, मानिस के हो भन्ने वचनलाई विषय बनाएर सँगै थोरै बाइबल विचार गरी हेर्नेछौँ। यो दाउदले भजन सङ्ग्रह 144 अध्यायलाई लेखेका हुन्। यो भजन सङ्ग्रह 144 अध्यायको 3 पद र 4 पदको वचनलाई मात्र हेऱ्यौँ भने कुनै निराशवादी तथा निराशजनक त्यस्तो महसुस लाग्छ। जीवन त कुनै ठुलो कुरा तथा पृथक होइन रहेछ त, ढलिजाने छाया जस्तो र सबै व्यर्थ हो भन्ने कुरा भनेकोले साँच्चै जीवनको केही अर्थ छैन भन्ने कुरा जस्तो महसुस लागे तापनि वास्तवमा चाहिँ यो भजन सङ्ग्रह 144 अध्यायले चाहिँ त्यस्तो भन्न खोजेको होइन। हामी मानिसले मानिसलाई हेर्दा पनि व्यर्थ कुरा जस्तो केही नभएको जीवनलाई परमेश्वरज्यूले कस्तो प्रेमले यो मानिसलाई त्यसरी विचार गर्नुहुन्छ। अर्को अर्थमा चाहिँ त्यस्तो जीवनलाई, त्यस्तो मानिसलाई प्रेम गर्नुहुने परमेश्वरज्यू, त्यसो भए परमेश्वरज्यू को हुन्छ त? यसरी प्रश्न गरिरहेको विषय हो भनेर हेरे तापनि त्यस्तो ठुलो गल्ती हुँदैन। यो प्रश्नको विषय चाहिँ परमेश्वरज्यूलाई मानिस के हो भनेर सोधेको भए तापनि वास्तविक रूपमा चाहिँ एकदम अघि गएर बाइबललाई विचार गरी हेऱ्यौँ भने मानिसलाई त्यसरी प्रेम गर्नुभएको कारण के होला? त्यसरी प्रेम गर्नुभएको परमेश्वरज्यू चाहिँ को हुनुहुन्छ? के को कारणले त्यसरी मानिसलाई प्रेम गर्नुहुन्छ? त्यस्तो विषयको प्रश्न सोधेको हो। त्यो शीर्षकको त्यो प्रश्नको बारेमा जवाफ चाहिँ निष्कर्षमा परमेश्वरज्यूको महिमा हो।
हामी सबै मानिस अस्तित्वमा रहेको, यो सबै संसार अस्तित्वमा रहेको सबैभन्दा एउटै आधार भनेको परमेश्वरजीको महिमाको कारणले त्यस्तो हो। परमेश्वरज्यूले परमेश्वरजीको महिमाको लागि मानिसलाई सृष्टि गर्नुभयो। हामी मानिसहरू हाम्रो आजभोलिको समयमा कुनै खबरहरूलाई हेऱ्यौँ भने मानिसहरूको व्यवहारको स्वरूपहरू एकदम क्रूर, निर्दयी भएर अराजक भइरहेको छ भन्ने कुरा धेरै महसुस हुँदैन र? मानिसहरूले अहिले आफ्नो कुनै आक्रोश तथा आवेगमा आएर छुरीले जथाभावी जुनसुकै मानिसलाई त्यत्तिकै मारिरहेका छन्। अनि आमाले आफ्नो छोराछोरीलाई घरमा किन ढिला आएको भनेर कराउँदा त्यो आमालाई छुरीले काटेर मार्ने पनि गरिरहेका छन्। अनि प्राथमिक तहका विद्यालयका विद्यार्थीको शिक्षकलाई कुटेर मार्ने पनि गरिरहेका छन्, वा आत्महत्या गर्न बाध्य पनि बनाइरहेका छन्। केही न केही यसरी नियम कानुन हराउँदै गएर मानिस मानिस बीचको सम्बन्धहरू टुक्रिँदै गइरहेको त्यस्तो दृश्यहरू हामीले समाचारको माध्यमबाट देखिरहेका छैनौँ र? त्यस्तो दृश्य हाम्रो देश कोरियामा मात्रै होइन, तर सारा संसारको समान अवस्था हो भन्ने विचार गर्दछु। किन मानिसहरू त्यसरी परिवर्तन हुँदै गएका होलान्? एकचोटि अलि विचार गरी हेऱ्यौँ भने मानिस के हो भन्ने कुरा थाहा नभएर त्यस्तो भएको हो। अहिले यो भजन सङ्ग्रहमा दाउदले परमेश्वरज्यूलाई, परमेश्वरज्यू मानिस चाहिँ के हो त भनेर यो प्रश्न गरेका होइनन् र? तर त्यो प्रश्नको साँच्चै ठिक जवाफ दिन सक्ने संसारका मानिसहरू कतिजना हुन्छन् होला? दार्शनिकहरूले पनि अनि धार्मिक विद्वानहरूले पनि र धेरै वैज्ञानिकहरूले पनि मानिस के हो भन्ने बारेमा स्पष्ट जवाफ चाहिँ दिन सकिरहेको छैन। मानिस के हो भन्ने विषयमा स्पष्ट जवाफ दिइरहेको एकमात्र पुस्तक चाहिँ बाइबल बाहेक अर्को छैन। मानिसले त्यसरी आफू को हो भन्ने थाहा भएन भने गलत पागलपनको व्यवहार गर्ने हुन्छ। जीवन कुनै अर्थ बिना जिउने हुन्छन् नि। त्यसैले जीवनको उद्देश्य पनि थाहा छैन, जीवनको अर्थ पनि थाहा छैन, आफू किन जिउँदैछ र किन जिउनुपर्छ भनेर केही पनि थाहा नभएको हो नि। त्यसैले आफ्नो मनभित्र बुझ्न नसकेर जब रिसाउँछ तब त्यो मान्छेले त्यसरी आफ्नो रिस आक्रोश देखाउने त्यस्तो स्वरूपहरू हामीहरू जिउने यो अन्त्यका यस्ता दृश्य तथा स्वरूप हो भनी विचार गर्दछु। तर त्यस्तो मानिसहरूले साँच्चै आफू को हो भन्ने थाहा भयो भने, आफू किन संसारमा अस्तित्वमा छु र अस्तित्वमा रहेको उद्देश्य बुझेर जीवनको उद्देश्य र अर्थ स्पष्टसँग बुझ्छ भने त्यस्तो खराब जीवन जिउँदैन भन्ने विचार गर्छु। बाइबललाई हेऱ्यौँ भने बाइबलमा भएका विषयहरू एकदमै कठिन छैनन् र? बाइबल पातलो पुस्तक होइन, एकदम मोटो पुस्तक हो। धेरै पात्रहरू छन् र धेरै घटनाहरू लेखिएको छ। त्यस्तो बाइबलमा भएका विषयहरूलाई छोटकरीमा संक्षेप गरी हेऱ्यौँ भने सजिलोको लागि पात्रहरू भनी व्यक्त गर्नेछु, जसमध्ये 4 जना पात्रहरू विशेष रूपमा देखिन्छ। पहिलो पात्र मानिस, दोस्रो शैतान, अनि तेस्रो येशू ख्रिस्ट, अनि चौथो पात्र क्रिस्टियन। यो मानिस के हो भनेर सोद्धाखेरि परमेश्वरजीले स्पष्टसँग जवाफ दिनुहुन्छ कि परमेश्वरजीको महिमाको लागि सृष्टि गरिएको मानिस भनेर वचन भन्नुभएको छ। त्यसैले मानिस चाहिँ परमेश्वरजीको महिमाको लागि सृष्टि भएको अस्तित्व हो। जनावरबाट बाँदर हुँदै त्यसपछि परिवर्तन भएर मानिस भएको कुरा हुँदै होइन। दोस्रो पात्र शैतानले चाहिँ कुन काम गर्दछ त भन्दा परमेश्वरज्यूले मानिसलाई दिनुभएको त्यो महिमा खोज्ने चाहिँ शैतान हो। अनि येशू ख्रिस्ट चाहिँ त्यो शैतानले खोजेको परमेश्वरजीको महिमालाई फेरि खोज्न यो संसारमा आउनुभएको व्यक्ति हुनुहुन्छ। अनि क्रिस्टियनहरू चाहिँ को हुन् त भन्दा क्रिस्टियनहरू चाहिँ येशूज्यूले त्यो महिमालाई फेरि खोजेर ल्याउनु भएकोले गर्दा त्यो महिमा अब फेरि पाएको क्रिस्टियनहरूको बारेमा बताउने कुरा नै क्रिस्टियनहरूको स्वरूप हो। त्यसैले बाइबलमा चाहिँ विशेष गरी यो 4 जना पात्रहरू तथा व्यक्तिहरूको कुरा लेखिएको छ। त्यसैले आज यो वचनको माध्यमबाट परमेश्वरज्यू मानिस के हो, जीवन के हो भन्ने त्यो प्रश्नमा परमेश्वरज्यूको महिमा भन्ने त्यो पक्षलाई हामीहरू केही विचार गरी हेर्नेछौँ। त्यसैले पहिलो मानिस परमेश्वरजीको महिमाको लागि रहेको अस्तित्व, दोस्रो परमेश्वरजीको महिमा खोसेको अस्तित्व, अनि तेस्रो परमेश्वरजीको महिमा पुनर्स्थापना गर्नुभएको अस्तित्व, अनि चौथो परमेश्वरजीको महिमाको लागि जिउने अस्तित्व। यसरी 4 प्रकारको कुराको विषयमा वचन बताउन खोजेको छु, जे होस् समयमै सिद्ध्याउनलाई प्रयास गर्नेछु। पहिलो कुरा हामीले अलि विचार गरी हेर्नुपर्ने कुरा,
बाइबलको यशायाको पुस्तक 43 अध्यायको 7 पद वचनमा परमेश्वरजीले वचन भन्नुभयो, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ भनेर वचन भन्नुहुन्छ। बाइबलमा चाहिँ परमेश्वरजीले वचन भन्नुभयो, मानिस के हो? परमेश्वरजीको महिमाको लागि सृष्टि गरेको अस्तित्व हो भनेर अति नै स्पष्ट रूपमा वचन भन्नुभएको छ। त्यसैले नयाँ करार बाइबल पढेर हेऱ्यौँ भने अनि फेरि भजन सङ्ग्रहलाई पढेर हेऱ्यौँ भने भजन सङ्ग्रहको पुस्तक त परमेश्वरजीलाई प्रशंसा गर्ने त्यस्तो विषयहरू होइन र त्यस्तो विषयको शीर्षक चाहिँ के हो त भन्दा महिमा हो। त्यसैले ख्रिस्ट पनि त्यो महिमाको लागि यो संसारमा आउनुभयो, त्यो महिमा पुरा गर्नु भएर परमेश्वर पिताज्यूलाई महिमित तुल्याउनु भयो। यूहन्नाको पुस्तक 17 अध्यायको 4 पदको वचनमा जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु भन्नुभयो। त्यसैले त्यसरी महिमित तुल्याउनु भएको परमेश्वरजीको पुत्रलाई परमेश्वरजीले फेरि महिमित तुल्याउनु भयो अनि परमेश्वरजीको पुत्रको नाउँलाई विश्वास गर्ने मानिसहरूलाई येशूजीले महिमित तुल्याउनु भएको छ र तिनीहरूको माध्यमबाट परमेश्वरजीले महिमा पाउनुभयो भनेर वचन भन्नुभएको छ। त्यसैले एफएसीको पुस्तक 2 अध्यायको 6 पदको वचनमा र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भयो भन्ने वचन भन्नुभएको छ। परमेश्वरजीको महिमामा प्रवेश गर्ने बनाउनु भयो। यो कुरा नै परमेश्वरजीले मानिसलाई बनाउनु भएको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य हो। तर परमेश्वरजीको महिमाको विषयमा हामीले अहिले बाइबलको माध्यमबाट गहिरो विचार गरेर हेर्न खोज्यौँ भने महिमा भन्ने दायरा तथा घेरा अति नै ठुलो भएर सजिलोसँग व्यक्त गर्न साँच्चै गाह्रो छ। त्यसैले त्यस्तो महिमाको बारेमा एक एक कुरालाई स्पष्ट वचन बताउनु भन्दा पनि परमेश्वरजीको महिमालाई खोसेको र त्यो खोसेको महिमा खोज्नु भएको त्यस्तो दृष्टिकोणबाट आज वचन बताउन खोज्दैछु। हामीले परमेश्वरजीको महिमाको विषयमा सजिलोसँग अलि बुझ्न नसके तापनि यसरी एकचोटि विचार गरी हेर्नुहोस्। राजा छन् र रानी छन् भने रानीले चाहिँ राजासँग जस्तै एउटै उस्तै स्वरूपको शक्ति र अधिकार पाएकी हुँदिनन्, तर राजाको जस्तै एउटै स्थानको स्तरमा सँगै बसेको हुन्छ रानी। त्यो नै रानीको महिमाको स्वरूप हो। परमेश्वरजीले हामी मानिसलाई दिन चाहनु भएको कुरा चाहिँ सिधै परमेश्वरजीको त्यो छेउमा बसाउने त्यो महिमाको स्थान हामीलाई बनाउनु भएको हो नि। इजकेलको पुस्तक 28 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने यो लुसिफरको विषयमा वचन भन्नुहुँदै यो लुसिफर 10 प्रकारको बहुमूल्य रत्नहरूद्वारा सुन्दरसँग सृष्टि गरे त चाहिँ सिद्ध रूपमा सुन्दर थिस भनेर वचन भन्नुभएको छ। त्यसरी उत्तम सुन्दरता र महिमाको लागि सृष्टि गरिएको लुसिफरले लालच तथा ईर्ष्या गरेको स्थान, जुन स्थान चाहिँ परमेश्वरजीको बराबरी हुने स्थान थियो, मानिसलाई दिन चाहनु भएको स्थान हो भन्ने हामीले थाहा पाउन सक्छौँ। यस्तो लुसिफरको स्वरूपबाट हामीले थाहा पाउन सक्ने कुरा चाहिँ मानिसलाई दिन चाहनु भएको त्यो महिमा कति धेरै अचम्मको थियो भने त्यति धेरै महिमित रूपमा सृष्टि भएको लुसिफरले पनि त्यो मानिसको स्थानको लालच तथा ईर्ष्या गरेको थियो। त्यस्तो कुराको माध्यमबाट परमेश्वरजीले हामीलाई दिन चाहनु भएको महिमालाई हामीले एकछिन विचार गरी हेर्न सक्छौँ। हामीले संसारमा विचार गर्ने त्यो जतिको महिमा चाहिँ होइन, अति ठुलो हो भन्ने कुरा हो नि। कुनै धन सम्पत्ति जति वा समय सीमित ठाउँको जति त्यस्तो महिमा होइन, तर अनन्तको महिमा भनेर वचन भन्नुभएको छ। ती विषयहरूको बारेमा स्पष्टसँग वचन हामीले थाहा पाउन नसके तापनि योसेफको माध्यमबाट महिमा भन्ने कुरा कस्तो हो भन्ने कुरा थाहा पाउन सकिन्छ। हामीले परामर्श गर्दा होस् वा विभिन्न प्रश्नहरू आउँदाखेरि धेरै गर्ने प्रश्नहरूमध्ये एउटा के हो भने, परमेश्वरज्यू मैले अनुरोध गरेर मागेको पनि थिइनँ, तर मलाई किन संसारमा पठाउनु भएर म किन गाह्रोसँग यसरी जिउनु पर्ने होला? यस्तै प्रश्नहरू धेरै गर्नुहुन्छ। हामीले हाम्रो जीवनमा कुनै अति ठुलो दुःख कष्ट भोग्दाखेरि हामीले परमेश्वरज्यूलाई सजिलै त्यो प्रश्न सोध्छौँ। परमेश्वरज्यू, म संसारमा जन्मिनु मन भएर जन्मिएको पनि होइन, परमेश्वरजीको शक्तिले तपाईँको महिमाको लागि यो संसारमा आएको छु, तर मेरो जीवन किन यसरी गाह्रो छ? हामीले त्यस्तो कुरा प्राय गर्दैनौँ र उद्धार पाइसकेपछि पनि एउटै हो, यसरी नै सोध्छौँ। अयुबलाई हेऱ्यौँ भने अयुबलाई ठुलो परीक्षा र सङ्कष्ट हुनुभन्दा अगाडि चाहिँ परमेश्वरज्यूलाई प्रशंसा गरेका थिए र परमेश्वरज्यूमा पाप अपराध नगर्ने स्वरूपमा जीवन जिएका थिए। तर अयुब ठुलो परीक्षामा परेर धेरै सम्पत्ति सबै खोसियो, 10 जना छोराछोरी एकै दिनमा मरे, टाउकोदेखि पैतालासम्मै कष्टप्रद खटिरा निस्केर फुटेको माटोको भाँडाको टुक्राले आफ्नो शरीरलाई कन्याइरहँदा उनको पत्नीले चाहिँ
बरु परमेश्वरज्यूलाई सराप्नुहोस् र मर्नुहोस् भन्ने कुरा भनिन्। अनि उनका साथीहरूले चाहिँ अयुब कहाँ आएर निरन्तर तिमीले परमेश्वरज्यूको अगाडि पाप गरेकोले परमेश्वरज्यूले तिमीलाई दण्ड सजाय दिनुभएको हो निरन्तर यसरी भनिरहन्छन्। त्यति बेला अयुबले भनेका कुरा के हो भने आफू जन्मेको दिनलाई धिक्कार्न लाग्छन्। बरु म नजन्मेको भए हुन्थ्यो, बरु म नजन्मेको भए, म बरु आमाको पेटभित्रै मरेको भए मैले यो जस्तो गाह्रो अवस्था त देख्नु पर्ने थिएन नि। त्यस्तै कुराहरू धेरै गर्छन् नि। अयुबले त्यसरी आफ्नो जन्मेको दिनलाई सरापेको कारण के हो? आफ्नो जीवन गाह्रो भएको कारणले गर्दा हो, सङ्कष्ट भएकोले गर्दा हो। हामी धेरै मानिसहरू, उद्धार पाएका मानिसहरू वा उद्धार नपाएका मानिसहरूले किन परमेश्वरजीले मलाई संसारमा पठाउनु भयो होला, किन मलाई यसरी गाह्रो हुने बनाउनु भयो होला भन्ने त्यस्तो प्रश्नहरू गर्ने सबैभन्दा मुख्य जड तथा कारण के हो भन्दा अहिलेको आफ्नो जीवन गाह्रो भएर त्यस्तो भनेको हो। आफ्नो जीवन यदि रमाइलो खुसियाली भएको भए, साँच्चै राजाको छेउमा बसेको रानीको स्वरूप त्यो रानीको स्थानमा यदि आफू बसिरहेको भए त्यसरी परमेश्वरज्यूलाई गनगन चाहिँ गर्दैन थियो होला। आफूले गर्ने ती सबै काम खुसी, रमाइलो, समृद्धि भएको र कुनै पनि गाह्रो अप्ठ्यारो नभएको त्यस्तो जीवन जिउँदाखेरि अहो परमेश्वरजीले मलाई किन बनाउनु भएर मलाई यसरी खुसी आनन्दित बनाउनु भएको होला, यस्तो कुरा चाहिँ त्यति बेला भन्दैन होइन र? हो नि। तर बरु मलाई गाह्रो अप्ठ्यारो हुँदा चाहिँ हामीले त्यसरी भन्नुबाहेक अर्को उपाय छैन। उत्पत्तिको पुस्तकलाई एकछिन हेर्नेछौँ। उत्पत्तिको पुस्तक 41 अध्यायलाई हेर्नेछौँ। उत्पत्तिको पुस्तक 41 अध्यायको यो योसेफ मिश्र देशमा बेचिएर दासको जीवन जिएर कैदी भएर झ्यालखानाको जीवन जिसकेपछि फारोको सपनाको अर्थ खोलिदिन्छन्। सपनाको अर्थ खोलिदिँदै गर्दा परमेश्वरजीको इच्छा र योजना फारोलाई यसरी भन्छन् नि। उत्पत्तिको पुस्तक 41 अध्यायको 35 पदको वचन, तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानका निम्ति फारोको अख्तियारहरूमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिसहरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराएर मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। योसेफको दुःख कष्टको समय 13 वर्ष अवधिको त्यो दुःखको समय सिद्धिएर एकै दिनमा मिश्र देशलाई शासन गर्ने फारोसँग बराबरको स्थान फारो जस्तै चाहिँ भएको थिएनन्, तैपनि फारोको जस्तै त्यो सबै अधिकार पाएका त्यस्तो प्रधानमन्त्री भएका थिए। दुःख कष्टको बीचमा महिमा छ भन्ने कुरा हामीले बाइबलको माध्यमबाट दिनदिनै सिकिरहेका छैनौँ र? तर योसेफ यसरी हुनुभन्दा अगाडि दुःख कष्टको समय 13 वर्ष अवधिको समयलाई विचार गरी हेऱ्यौँ भने योसेफले आफ्नो जन्मदिनलाई दुःखको बेलामा गनगन गरी धिकारेनन् होला। यसरी म जन्मिनुभन्दा झ्यालखानाको जीवन जिउनुभन्दा बरु म नजन्मिएकै भए राम्रो हुन्थ्यो। परमेश्वरज्यूलाई पनि सायद त्यस्तै प्रार्थना गरेका पनि थिए होला अयुबले जस्तै, परमेश्वरज्यू किन मलाई संसारमा पठाउनु भयो? तर त्यस्तो समयहरू सबै सिद्धिएपछि मिश्र देशमा योसेफ एकै दिनमा प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसकेपछि पनि योसेफले पहिलेको जस्तै एउटै प्रश्न परमेश्वरज्यूलाई गरे होला, प्रियहरू महिमा दियो भने दुःख कष्ट चाहिँ सबै बिर्सिने हुन्छ। हामी अहिले यो संसारमा दुःख कष्ट भोग्दै जिरहेको भए तापनि परमेश्वरजीको सामुन्ने परमेश्वरजीको महिमामा प्रवेश गर्दाखेरि हामीले यो संसारको दुःख कष्टलाई कहिल्यै दुःख कष्टको रूपमा विचार गर्ने छैनौँ। किन त? किनकि यो संसारको दुःख ठुलो कुरा होइन। त्यसैले योसेफले विवाह गरे सन्तान जन्माए र पहिलो सन्तान मनस्सेलाई जन्माए। मनस्सेलाई जन्माइसकेपछि योसेफले यसरी भन्छन्, उत्पत्ति 41 को 51 पद,
जेठाको नाउँ योसेफले मनश्शे राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुबाका घरको सम्झना मलाई बिर्साउनु भएको छ। महिमा दियो भने कष्टको चाहिँ ठूलो अर्थ छैन, हो नि। मलाई कष्ट आइपरिसकेपछि चाहिँ त्यो कष्ट अति नै कष्टदायी भएकोले बरु मर्न पाए राम्रो हुन्थ्यो, बरु नजन्मेको भए राम्रो हुन्थ्यो भने तापनि त्यो सबै दुःख कष्ट बितेर महिमा दियो भने त्यो सबै दुःख कष्ट चाहिँ केही पनि होइन, सबै बिर्सिने हुन्छ। हामीले यस्तो स्वरूपलाई देखेर विचार गर्न सक्ने कुरा के हो भने महिमा भनेको यो जस्तै हो भन्ने कुरा हो। महिमा हो नि। योसेफले एकै दिनमा मिस्र देशलाई शासन गरेका थिए नि। योसेफको एक शब्दले अनाज किनबेच गर्ने ती सबै कामहरू योसेफको एक शब्दमा निर्भर थियो। योसेफको एक शब्दमा एउटा देश बाँच्ने, एउटा परिवार मार्ने कि बचाउने गर्न सक्थ्यो नि। यो अति नै ठुलो अधिकार होइन र? त्यो कुरा परमेश्वरजीले योसेफलाई दिनुभयो। परमेश्वरजीको महिमा भनेको कुरा त्यो जस्तै हो भनिएको। हामी परमेश्वरजीको महिमामा प्रवेश गर्यौं भने परमेश्वरज्यूसँग एउटै स्वरूप, परमेश्वरज्यूसँग बराबरको शक्ति अधिकार चाहिँ नभए तापनि त्यो महिमा जस्तै तुलना योग्य त्यो अचम्मको शक्ति हामीलाई दिनुहुन्छ भनेर वचन भन्नुभएको छ। त्यसैले हामी उद्धार पाएका क्रिस्चियनहरूले संसारलाई न्याय गर्छौं र स्वर्गदूतहरूलाई न्याय गर्छौं भन्ने वचन भन्नुभएको छ। यो कति धेरै अचम्मको शक्ति हो नि। त्यो महिमाले हामीलाई प्रतीक्षा गरिरहेको छ भनिएको। त्यो महिमाको लागि परमेश्वरजीले हामी सबै मानिसलाई बनाउनु भयो। तर अहिले हामी जिरहेको यो जीवनको स्वरूप मेरो जीवनको स्वरूप मात्रै होइन, मेरा वरपर रहेका मानिसहरूको जीवन अनि सारा देशमा जिरहेका मानिसहरूको स्वरूपलाई हेर्यौं भने त्यस्तो परमेश्वरजीको महिमासँग चाहिँ सम्बन्ध नै नभएको स्वरूप हो नि। मानिसलाई छुरीले हानेर मार्ने त्यस्तो स्वरूप महिमा हो र? पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग त्यस्तो अनैतिक व्यवहार गर्ने कुरा के त्यो परमेश्वरजीको महिमा हो र? त्यस्ता कुराहरू साँच्चै परमेश्वरजीको महिमादेखि टाढाको कुरा हो। त्यसो भए किन परमेश्वरजीको महिमाको लागि सृष्टि भएको त्यो अस्तित्वहरू तथा मानिसहरू यो जस्तो दयनीय स्वरूपमा जो पशुहरूले पनि नगर्ने त्यस्तो व्यवहारहरू गर्दै जिउने त्यस्तो जीवन भएको होला? बाइबलमा चाहिँ त्यो कुरालाई पाप भनेर वचन भन्नुभएको छ। रोमीको पुस्तकलाई एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 3 अध्याय रोमीको पुस्तक 3 अध्यायको 23 पदको वचन। रोमीको पुस्तक 3 अध्यायको 23 पदको वचन सँगै पढ्नेछौँ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यो वचनलाई फेरि पढ्यौं भने सबै मानिसले पाप गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरको महिमासम्म पुग्न सकेका थिए भन्ने कुरा हो नि। परमेश्वरजीको महिमामा पुग्न सक्ने अस्तित्वले पाप गरेको कारणले परमेश्वरजीको महिमासम्म पुग्नबाट चुकेका हुन् भनेर वचन भन्नुभएको छ। आदम असल र खराबका परीक्षामा असफल भएको कारणले पाप संसारमा आयो। त्यसैले रोमीको पुस्तक 5 अध्यायको 12 पदको वचनमा एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु आयो भनेर वचन भन्नुभएको छ। मानिसमा मृत्यु लिएर आएको कुरा पाप हो। त्यो पाप गरेर मानिसको धेरै स्वरूप परिवर्तन भयो। पहिलो कुरा, मानिसको स्वरूप कसरी परिवर्तन भयो भन्दा मानिस जिरहेको जमिन परिवर्तन भयो। उत्पत्तिको पुस्तक 2 अध्यायको 9 पदमा चाहिँ परमेश्वरजीले अदनको बगैँचामा मानिसको लागि हेर्नमा राम्रो र खानमा असल फल भएको सुन्दर रुखहरू उमार्नु भयो। तर मानिसले अनज्ञाकारी गरी पाप गरेको कारणले उत्पत्तिको पुस्तक 3 अध्यायको 17 पदको वचनमा परमेश्वरजीले आदमलाई वचन भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। त्यसैले त्यसपछि काँडा र सिउँडीहरू भूमिले उमार्यो। भूमिले श्राप पाएको हो नि। पहिला हामी जिरहेको यो जमिन श्राप पाएको जमिन थिएन, अनुग्रहको भूमि थियो, खुसीको भूमि थियो। त्यो नै अदन भन्ने अर्थ हो नि। तर मानिसले अनज्ञाकारी गरी पाप गरेको कारणले त्यो भूमिले श्राप पायो। अनि मानिसको प्राकृतिक स्वभाव,
मानिसको पहिलेको प्राकृतिक स्वभाव असल स्वभाव थियो। असल स्वभाव भनेको कुरा कुन अर्थ हो भने परमेश्वरजीको इच्छा पालन गर्न, रमाउने, खुसी हुने कुरा असल स्वभाव हो। तर त्यो असल स्वभाव कसरी परिवर्तन भयो भन्दा पापमय स्वभावमा परिवर्तन भयो। त्यसैले आमाको पेटमा रहँदैखेरिदेखि पाप गर्ने बाहेक अर्को उपाय नभएको त्यो कुरा नै आधारभूत भयो। भजन सङ्ग्रहको 58 अध्यायको 3 पदको वचनमा दुष्टहरू त जन्मदेखि नै भड्केर जान्छन्। कोदेखि भड्केर? परमेश्वरज्यूदेखि। गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। मानिसले इमान्दार कुरा र झुटो कुरा गरेको स्वरूपलाई तुलना गरी हेऱ्यो भने झुटो कुरा बोल्ने त्यस्तो समयहरू अति नै धेरै छन्। कुनै मानिसले तथ्याङ्क निकालेको छ भनिन्छ कि मानिसले एक दिनमा औसत रूपमा 200 पटक झुटो बोल्छ अरे। अति नै धेरै हो नि, यो संख्या हो नि। इमान्दार कुरा कति पटक बोल्छ होला? इमान्दार कुरा एक दिनमा एक पटक पनि नबोल्ने अवस्था छ। यो नै मान्छे हो। किनकि असल स्वभाव पापमय स्वभावमा परिवर्तन भएकोले गर्दा हो। अनि फेरि अर्को परिवर्तन भएको कुरा के छ भने मानिसको हृदय परिवर्तन भयो। मानिसको हृदय परमेश्वरजीको अनुग्रहले टन्नै भरिने कुरा यो ठिक हृदय हो। तर पाप गरेर मानिसको हृदय चाहिँ सूर्यमुनि हुने प्रत्येक काममा दुष्टता छ। सबैलाई एकै अन्त्य आइपर्छ। मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। मानिसको हृदयमा दुष्ट हृदयले भरिएको छ, दुष्ट हृदयले। त्यसैले मर्कुसको पुस्तक 7 अध्यायको 21 पदमा किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्छन् भनेर वचन भन्नुभएको छ। मानिसको विचार निरर्थक भयो नि, होइन? मानिसको विचार निरर्थक भएकोले जो परमेश्वर नै होइन त्यसलाई परमेश्वर भनेर पुजेर मानिसले मारेर खाने पशुलाई ईश्वर भनेर पुज्ने त्यस्तो स्वरूप मानव जातिको इतिहास मध्येमा अझैसम्म पनि छ। अनि मानिस परमेश्वरजीको महिमामा प्रवेश गर्न सक्ने त्यस्तो अस्तित्व भएको मानिस अन्तिममा पापीको रूपमा जन्मेर पाप गर्दै जिउँदै गर्दा कुनै न कुनै बेला मर्यो भने इन्साफमा परेर नरक जानु उपाय बाहेक अर्को उपाय नभएको। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, अन्तिममा नरक जानु सिवाय अर्को उपाय नभएको त्यस्तो दयनीय गन्तव्यमा परिवर्तन भयो भन्ने कुरा हो। प्रियहरू, परमेश्वरजीको महिमा खोसिएको भन्ने कुरा विचार गरी हेऱ्यौँ भने त्यसको अर्थहरू अति नै धेरै छन्। परमेश्वरजीको महिमा खोसियो भन्ने त्यो कुरा मानिस पापी भए भन्ने कुरा हो, श्राप पाए भन्ने कुरा हो, नरक जानु बाहेक अर्को उपाय नभएको भन्ने कुरा हो। त्यो कुरा नै हामीहरूको स्वरूप हो नि। हामी सबै नै त्यसरी संसारमा जन्मिएका हौँ। त्यस्तो परमेश्वरजीको महिमालाई खोसेको स्वरूप स्पष्टसँग बताउनु भएको कुरा रोमीको पुस्तक 1 अध्यायमा हो। रोमीको पुस्तक 1 अध्याय ठिक अगाडि रोमीको पुस्तक 1 अध्यायको 21 पदको वचन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। परमेश्वरजीको महिमाको लागि सृष्टि गरेका मानिसले चाहिँ परमेश्वरजीलाई चिन्ने मात्रै होइन, परमेश्वरजीलाई महिमित्व ल्याउनु पर्छ नि। त्यो नै परमेश्वरजीको महिमा भएकोले गर्दा। तर परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरजीको महिमा साटफेर गरे। यो कुरा नै परमेश्वरजीको महिमालाई खोसिएका मानिसहरू, महिमा खोसिएको अवस्थाबाट जिउने मानिसहरूको पहिलो स्वरूप हो। अविनाशी परमेश्वरजीको महिमालाई विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग साटफेर गरिराखेर त्यसरी जिउँदै गर्दा बुद्धिमान छु भन्ने दाबी गरेर जिरहेका छन् नि। प्रियहरू, हामीहरू अहिले जिरहेको संसारलाई हेऱ्यौँ भने शारीरिक सहजता तथा सुख, शारीरिक सुविधा, सांसारिक शारीरिक कुरालाई पछ्याउने त्यस्तो ज्ञानको अति नै धेरै विकास भएको छ। सभ्यताको खतरनाक रूपमा एकदमै धेरै वृद्धि विकास भएको युग तथा समय हाम्रै समयमा होइन र हो नि। यो अवस्था अब कहाँसम्म जान्छ थाहा छैन भनेर अहिले वैज्ञानिकहरूले भन्दैछन्। मानवको ज्ञान कहाँसम्म जान्छ थाहा छैन। मानिस चाहिँ शारीरिक रूपमा झन अझै प्रशस्तताको जीवन, आरामदायी जीवन, सुविधाजनक जीवन जिउँदैछन्, तर त्यसको अर्कोतर्फ मानसिक रूपमा चाहिँ अति नै विपन्न तथा गरिब भएका छन्। म आफू को हुँ भन्ने मानिसहरूलाई थाहा छैन। घरिघरि बाँदरबाट मान्छे भएको हो भन्छन्।
जीवनको उद्देश्य पनि थाहा छैन, अर्थ पनि थाहा छैन। हामी यसरी वैज्ञानिक रूपमा विकास हुनुभन्दा अगाडि अहिलेदेखि 30-40 वर्ष अगाडिसम्म पनि मानिसहरूमा प्राय जस्तो प्रश्न हुने गर्थ्यो कि जीवन के हो त, किन जिउने, यस्ता प्रश्नहरू धेरै गर्थे नि। यो कुरा पक्का गरी दार्शनिकहरूले मात्रै गर्ने प्रश्न थिएन, सर्वसाधारण मानिसले पनि त्यस्तो प्रश्न गर्थे। उदाहरणको लागि रक्सी पिउने बार भट्टीहरू गएर हेऱ्यौँ भने त्यस्तो प्रश्नहरू गर्थे। तर अहिले त कहीँ कतै पनि त्यस्तो प्रश्न गर्दैनन् नि। अहिले चाहिँ सिक्नै नसक्ने अशिक्षित संसार हो। सांसारिक ज्ञान चाहिँ अचम्मको स्वरूपमा राम्रोसँग सिकिरहेका छन्। वास्तविक रूपमा परमेश्वरज्यूको विषयप्रतिको ज्ञान, मानिसको विषयप्रतिको ज्ञान कुनै ठाउँमा पनि सिकाइदिने मानिस पनि छैन र सिक्न पनि पाइँदैन, किनकि सिकाइदिने मानिस नै भए तापनि ती कुराहरू नसिकिकन जिएर आएका छन्। म आफू को हुँ भन्ने थाहा छैन मानिसलाई घरिघरि पशु भनेर व्यक्त गरिरहेका तथा भनिरहेका छन्। अविनाशी परमेश्वरजीको महिमालाई विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग साटफेर गरेर आफै म बुद्धिमान छु भन्ने दाबी गरेर जिउने समय नै हामी जिरहेको यो युग तथा समय हो। परमेश्वरजीको महिमालाई खोसेको प्रतिनिधित्व गर्ने स्वरूप हो नि। हुन्छ, अब दोस्रो कुरा चाहिँ रोमीको पुस्तक 1 अध्यायको 26 पदको वचन। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। परमेश्वरजीको महिमाको लागि सृष्टि गरेका मानिसहरू चाहिँ स्वाभाविक व्यवहार अनुसार जिउँछन् नि, हो नि। प्रियहरू, चुपचापसँग एकचोटि प्रकृतिलाई हेर्नुहोस्। मानिस बाहेक परमेश्वरजीले बनाउनु भएको सबै जीव जनावर, पशु प्राणी र वनस्पति र बिरुवाहरू स्वाभाविक व्यवहार अनुसार अर्थात् व्यवस्थित रूपमा जिउँछन्, हो नि। पानी चाहिँ माथिबाट उच्च ठाउँबाट तलतिर बग्दछ नि, के पानी तलबाट माथितिर बग्छ र पानी तलबाट माथितिर बग्नु भनेको यो अस्वाभाविक हो। जीवहरू चाहिँ भालेर पोथी मिसिएर बच्चा जन्माउँछन् नि, त्यो चाहिँ स्वाभाविक व्यवस्थित कुरा हो। वसन्त ऋतु भयो भने फुल फुल्छ, शरद ऋतु भयो भने पातहरू झर्छन्, हिउँद ऋतु भयो भने हिउँ पर्छ। यो स्वाभाविक कुरा होइन र? तर त्यस्ता सबै कुराहरूलाई भद्रगोल तथा गडबड हुनु अस्वाभाविक हो। तर हामी जिरहेको यो युग स्वाभाविक स्वरूप होइन, अस्वाभाविक स्वरूप हो, किनकि परमेश्वरजीको महिमालाई खोसिएका मानिसहरू स्वाभाविक व्यवहार अनुसार नजिकन अस्वाभाविक व्यवहार अनुसार जिरहेकोले गर्दा त्यस्तो भएको। परमेश्वरजीले सूर्यको ताप र वृष्टि सबै मानिसलाई समान रूपमा दिनुहुन्छ भनेर मत्तीको पुस्तक 5 अध्यायमा वचन भन्नुभएको छ नि। तर अहिले अन्त्यको समयमा चाहिँ त्यसरी नहुने स्वरूप हो नि। एकातिर चाहिँ अति नै धेरै पानी परेर बाढी पहिरो गइरहेको छ भने अर्कोतिर चाहिँ पानी नपरेर खडेरी भई जमिन सुक्खा भइरहेको छ। यो स्वाभाविक स्वरूप होइन नि। किन त्यो जस्तो स्वरूप भयो त भन्दा मानव स्वाभाविक व्यवहार अनुसार नजिएकोले गर्दा हो। त्यसैले आमोसको पुस्तक 4 अध्यायको 12 पदको वचनमा, यसकारण हे इस्राएली हो, म तिमीहरूलाई यसो गर्नेछु, म यसो गर्न लागेको कारणले हे इस्राएली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हो, यसरी वचन भन्नुभएको छ नि। स्वाभाविक स्वरूपमा नजिकन अस्वाभाविक रूपमा जिउने त्यो स्वरूपमा चाहिँ पक्का गरी दण्ड छ। त्यसैले मानिस चाहिँ पक्का गरी दण्ड पाउनु बाहेक अर्को उपाय नभएको अस्तित्व हो नि। रोमीको पुस्तक 1 अध्यायको 28 पद। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा तथा परमेश्वरजीलाई चिन्न नसक्ने मन, परमेश्वरजीको महिमा खोज्ने मन, तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। तिनीहरू सबै किसिमका बदमाशी, दुष्टता, लोभ, यो कुरादेखि गरेर 31 पदसम्म 21 वटा पापहरू हो। प्रियहरू, यस्तो स्वरूप परमेश्वरजीको महिमासँग कुनै सम्बन्ध छैन नि। परमेश्वरजीको महिमासँग कुनै सम्बन्ध नभएको कुरा पापको स्वरूप हो। तर अन्त्यको समयतिर गयो भने यस्तो पापको स्वरूप अझै बढी झन बढ्दै जान्छ। कस्तो स्वरूपबाट झन बढ्दै जान्छ भने सम्बन्धहरू टुक्रिँदै जाने स्वरूपबाट झन बढ्दै जान्छ। अन्त्यको समय हामीहरू जिरहेका समय चाहिँ मानिस बीचको सम्बन्ध सबै टुक्रिन्छ। त्यसैले आफू एक्लै जीवन जिउन खोज्छ नि, आफू एक्लै, अरू मानिसहरूसँग सम्पर्कमा रहँदैनन्, अरू मानिससँग सम्बन्ध राख्ने कुरामा गाह्रो मान्छन्, सँगै रहने कुरामा गाह्रो मान्ने गर्छन्।
त्यस्तो स्वरूप देख्दा हाम्रो संयुक्त गोष्ठीको स्वरूपलाई हेऱ्यौँ भने साँच्चै अचम्मको छ भन्ने विचार हुन्छ। हो नि, 10,000 भन्दा बढी मानिसहरूसँगै एउटै मन र एउटै इच्छा भएर एउटै उद्देश्यको लागि हामी 3 रात 4 दिनसम्म परमेश्वरजीको वचन प्रचार गरिरहेका छौँ नि। आपसमा अन्तर सम्बन्ध सम्पर्कमा रहँदै, हो नि, यो मेरो यो तिम्रो यसरी गर्ने कुराहरू छैन नि। आपसमा सँगै एकजुट भएर सहायता दिने स्वरूप, यो नै पहिला परमेश्वरज्यूले मानिसलाई बनाउनु भएको स्वरूप हो। मैले धेरै समय त होइन, तर छोटो समय भए पनि शरीरको कोषको बारेमा केही अध्ययन गर्दा कोष एउटा, हामी मानिसको शरीर चाहिँ एक कोषीय होइन बहुकोषीय कोषद्वारा बनेको छ। यो कोष एउटामा अर्थात् एउटा सेलमा 1,00,000वटा सिलिया हुन्छ। एउटा सेलमा सिलिया 1,00,000वटा हुन्छ रे। अहो, छक्क पर्नुहुन्न त प्रियहरू। कोष अर्थात् सेललाई आँखाले देखिन्छ, त्यो आँखाले देख्न पनि नसक्ने कोष अर्थात् सेलमा 1,00,000 सिलिया हुन्छन्। त्यो 1,00,000 सिलियाले एक अर्को कोषहरूसँग आपसमा अन्तर सम्बन्ध तथा सम्पर्क आदान प्रदान गर्छन्। तर स्वस्थ नभएको कोषमा चाहिँ ती सिलियाहरू हुँदैनन्। त्यसैले अस्वस्थ कोषहरूलाई हेऱ्यौँ भने त्यसमा सिलिया 1-2वटा जति बाहेक अरू हुँदैन र क्यान्सर भएको अस्वस्थ कोषमा सिलिया हुँदैन। त्यसैले एक्लै असीमित वृद्धि हुने कोष क्यान्सर भएको कोष हो। त्यो कुरा अहिले हामी जिरहेको यो समाजको स्वरूपसँग उस्तै छैन र यसरी सभ्यताको विकास भएर मानिस यसरी दुष्ट हुनुभन्दा अगाडि सम्म भए पनि मानिस बीचमा, छिमेकीहरू बीचमा आपसमा अन्तर सम्बन्धमा सम्पर्कमा थिए नि। रोटी पनि सँगै बाँडेर खाने, सिमी पनि आधा फ्याक पारेर खाने, त्यस्तो स्वरूप त्यतिखेरको हामीहरूको जीवन थियो नि। तर अहिले हामी अति नै धेरै प्रशस्तता भरिपूर्णता युगमा जिरहेका छौँ नि। तर आपसमा आफूसँग भएको कुरा अरूलाई बाँडेर जिउन मन पराउँदैनन्। यो हाम्रो युग हो, हाम्रो समयको स्वरूप हो। यसरी परमेश्वर ज्यूको महिमा सबै टुक्रिएको स्वरूप, मानिस बीचको सम्बन्ध सबै टुक्रिएको स्वरूप। त्यसैले अन्त्यको समयमा छिमेकी बीचको सम्बन्ध सबै टुक्रिन्छ, परमेश्वर ज्यूसँगको सम्बन्ध पनि पूर्ण रूपमा टुक्रिन्छ। 2 तिमोथीको पुस्तक 3 अध्यायलाई एकचोटि हेर्नेछौँ। 2 तिमोथीको पुस्तक 3 अध्याय 1 पदको वचन म पढ्नेछु। 2 तिमोथीको पुस्तक 3 अध्यायको 1 पद। सम्बन्धको विषयलाई विचार गर्दै यो वचनलाई एकचोटि स्पष्टसँग हेर्नुभयो भने राम्रो हुन्छ। 3 अध्यायको 1 पद। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। किन डरलाग्दा समयहरू आउनेछन् त त्यो एकचोटि विचार गरी हेर्नुहोस्। किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, छिमेकीलाई प्रेम गर्दाखेरि चाहिँ वास्तवमा दुःख कष्ट छैन, हो नि। त्यसैले व्यवस्था पनि तैँले परमप्रभु आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। परमेश्वरज्यूसँगको सम्बन्ध एकदमै महत्त्वपूर्ण छ नि। त्यसरी परमेश्वरज्यूलाई प्रेम गर्ने हो। अनि त्यसपछि दोस्रो आज्ञा चाहिँ के हो? तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। त्यस्तो स्वरूपमा जिउँदाखेरि चाहिँ दुःख कष्ट पीडा र डर हुँदैन। तर अन्त्यको समयमा डरलाग्दा समयहरू मध्येको सबैभन्दा पहिलो चाहिँ के हो भन्दा मानिसहरूले आफैलाई मात्र माया गर्ने हुन्छन्। छिमेकीहरू बीचको अन्तर सम्बन्ध तथा सम्पर्क पूर्ण रूपमा टुक्रिने स्वरूप हो। अनि जो मानिस होइन त्यस्ता कुराहरूलाई प्रेम गर्छन्, पैसालाई प्रेम गर्छन्। मानिसले त मानिसलाई प्रेम गर्नुपर्छ नि। मानिसले मानिसलाई प्रेम गरेर त्यो प्रेमद्वारा जीव जनावरलाई पनि प्रेम गर्ने, पशुलाई पनि प्रेम गर्ने। अहो, जनावर र पशु त एउटै हो नि, होइन? वनस्पतिलाई पनि, बोट बिरुवालाई पनि प्रेम गर्ने, त्यस्तो स्वरूप हुने कुरा नै स्वाभाविक कुरा हो नि। तर मानिसले मानिसलाई प्रेम गर्न नसकेर वनस्पतिलाई प्रेम गर्ने, जीव जनावरलाई प्रेम गर्ने, पैसालाई प्रेम गर्ने गरेका छन्। मानिस बीचको सम्बन्ध सबै टुक्रिएकोले गर्दा त्यस्तो भएको हो। घमण्डी, हट्ठी, अरूको बदनाम गर्ने, बुवा आमासँगको सम्बन्ध पनि टुक्रिएको छ नि। आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी, जो धन्यवादी छैन। प्रियहरू, हाम्रो समयमा साँच्चै कति धेरै सम्पन्नता प्रशस्तताको समयमा जिरहेका छौँ नि। विशेष गरी हाम्रो देश कोरिया हो नि, अति नै सम्पन्नता प्रशस्तताको युगमा जिरहेका छौँ। तर धन्यवादी छैन। कुराकानी सुनेर हेऱ्यौँ भने सबै नै गनगन, दिक्कपन, गुनासो र सबै असन्तुष्टि मात्रै छ। समाचारमा चाहिँ त्यस्तै विषयहरू मात्रै प्रचार गरिरहेको छ नि। स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, पूर्ण रूपमा सम्बन्ध टुक्रिएको स्वरूप हो नि। उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, पूर्ण रूपमा सम्बन्ध विच्छेद भएको अवस्था हो अन्त्यको समयमा। त्यसैले आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन् भनेर वचन भन्नुभयो,
हो नि। किन यस्तो स्वरूप भएको होला? परमेश्वरजीको महिमालाई खोसेकोले गर्दा हो। परमेश्वरजीको महिमाको लागि सृष्टि गरेका हामीहरू परमेश्वरजीको महिमा खोसिएकोले रोमीको पुस्तक 1 अध्याय र दोस्रो तिमोथीको पुस्तक 3 अध्यायमा यहाँ भएको स्वरूप जस्तै जिरहेका छौँ नि। त्यसरी जिउँदै गर्दा जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसैले सबैजना नरकमा जानुभएको अर्को उपाय नभएको त्यस्तो दुर्भाग्यमा परेको हो। सुरुदेखि नै मानिसलाई मर्नुपर्ने गरी बनाउनु भएको थिएन। एकचोटि मर्नु मानिसको निम्ति तोकिएको छ भनेर वचन भन्नुभएको छ, तर एकचोटि मर्ने कुराको निम्ति मानिसलाई बनाउनु भएको होइन। यो कुरालाई गलत विचार गर्नु हुँदैन। परमेश्वरजीले मानिसलाई मर्न, पाप गर्न त्यसरी बनाउनु भएको होइन। सुरुदेखि नै परमेश्वरजीले मानिसलाई सोझो इमान्दार बनाउनु भयो भनेर वचन भन्नुभएको छ। तर मानिसले परमेश्वरजीको वचनमा अनज्ञाकारी भएर स्वाभाविक व्यवहारमा होइन अस्वाभाविक व्यवहारमा जिएर परमेश्वरजीको महिमालाई खोसिएर सबै कुराहरू सबै गडबड भताभुङ्ग भएको छ नि। त्यसैले मानिसको पनि थाहा छैन, आफू किन जिउँदैछु भन्ने पनि थाहा छैन, जीवनको उद्देश्य र अर्थ पनि थाहा छैन, केही कुरा पनि थाहा छैन। त्यसैले गर्दा योल्लो जीवनयापन सुरु भएको। योल्लो भनेको के हो? कतै थाहा छ कि? योल्लो भनेको यु ओन्ली लिभ वन्स बाट आएको हो, अर्थात् तिम्रो जीवन एकचोटि मात्रैको भएकोले तिम्रो मन परे अनुसार जिउ, यो अर्थ हो। एकचोटि मात्रै जिउने जीवन होइन र त्यसैले मन परे अनुसार खुसीसँग रमाइलोसँग त्यसरी जिएर मर्यो भने हुन्छ। त्यसरी विचार गरेर जिउने मानिसहरूलाई योल्लो जीवनशैली भनेर भनिन्छ। अरू मानिसप्रतिको विचार केही पनि नगरी जिउने। किन यस्तो भन्दा परमेश्वरजीको महिमालाई खोसेको गुमाएको कारणले गर्दा हो। त्यसरी खोसिएको गुमेको परमेश्वरजीको महिमालाई खोसिएर गुमाएर जिउने ती मानिसहरूलाई परमेश्वरजीले त्यसरी छोडिराख्नुहुन्न। किनभने परमेश्वरजीले चाहिँ आफ्नो महिमालाई अर्कोलाई दिनुहुन्न। परमेश्वरजीको महिमा कसलाई दिन चाहनुहुन्छ भने मानिसलाई दिन चाहनुहुन्छ, स्वर्गदूतलाई पनि दिन चाहनुहुन्न। त्यही कारणले गर्दा स्वर्गदूत पतन भएर दुष्ट शैतान भएको हो नि। त्यो शैतानले मानिसको महिमालाई खोसेको थियो। त्यो शैतानले खोसेको त्यो महिमालाई त्यही अवस्थामा त्यसरी नै छोडिराख्नुहुन्न भनेर वचन भन्नुभएको छ। पक्का गरी त्यो महिमालाई खोज्नुहुन्छ भनेर वचन भन्नुभएको छ। यशायाको पुस्तक 42 अध्यायलाई हेर्नेछौँ। यशायाको पुस्तक 42 अध्यायको हो 8 पद वचन। यशायाको पुस्तक 42 अध्यायको 8 पद। पुरानो करार यशायाको पुस्तक 42 अध्यायको 8 पद वचन सँगै पढ्नेछौँ। म परम प्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। म मेरो महिमा अरूलाई दिने छैन, यसको अर्थ के हो? पक्का गरी मेरो महिमा खोज्नेछु भन्ने कुरा हो। आज्ञाकारी हुन नसकेर खोसिएको परमेश्वरजीको महिमालाई परमेश्वरजीले चाहिँ खोसिएको त्यही अवस्थामा छोडिराख्दिन, पक्का गरी त्यो महिमा खोज्नेछु भन्नुभएको हो। यशायाको पुस्तक 48 अध्यायलाई हेर्नेछौँ। 48 अध्यायको 11 पदको वचन म पढ्नेछु। मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफै बदनाम हुन दिन सक्छु? मेरो महिमा म अरू कसैलाई दिने छैन। मेरो महिमा म अरू कसैलाई दिने छैन। पक्का गरी मेरो महिमा खोज्नेछु भन्ने अर्थ हो नि। परमेश्वरजीको महिमालाई खोजेर फर्काएर ल्याउने सबैभन्दा महत्त्वपूर्ण उपाय के हो भने उद्धार हो। त्यसैले भजन सङ्ग्रहको पुस्तक 21 अध्यायको 5 पदको वचनमा तपाईँले दिनुभएका विजयहरूद्वारा तथा उद्धारद्वारा नै उनको गौरव तथा महिमा महान हुन्छ, यसरी वचन भन्नुभएको छ। प्रियहरू, परमेश्वरजीको महिमा खोसिएकोले गर्दा परमेश्वरजीको महिमाको लागि सृष्टि गरिएका मानिस नरक जानुपर्ने भएको छ नि। त्यसो भए नरकमा जानुपर्ने भएको मानिसहरूलाई फेरि परमेश्वरजीको महिमामा ल्याउनलाई के गर्नुपर्छ? नरकमा जाने मानिसहरूलाई नरक जानबाट बचाउनु पर्छ नि। त्यो नरकमा जाने मानिसहरूलाई बचाउने कुरा के हो? त्यो नै उद्धार हो। त्यो पनि आत्माको उद्धार हो नि। त्यसैले त्यो आत्माको उद्धार पूरा गर्नको लागि यस संसारमा आउनुभएको व्यक्ति को हुनुहुन्छ? येशूजी हुनुहुन्छ, खोसिएको महिमालाई फेरि खोजेर प्राप्त गर्नको लागि। त्यसैले यस संसारमा आउनुभएको व्यक्ति उहाँ नै येशूजी हुनुहुन्छ नि। त्यसैले येशूजी चाहिँ परमेश्वरजीको स्वरूप भनेर वचन भन्नुभएको छ। हामीले येशूजीको विषयमा साँच्चै विचार गर्नुपर्ने कुरा के हो भने येशूजी चाहिँ परमेश्वरजी जस्तै व्यक्ति होइन, तर उहाँ नै परमेश्वरजी हुनुहुन्छ भन्ने कुरा स्पष्टसँग बुझ्नै पर्दछ। परमेश्वरज्यू त्रिएक परमेश्वरज्यू हुनुहुन्छ। पिता परमेश्वरज्यू, पुत्र परमेश्वरज्यू, पवित्र आत्मा परमेश्वरज्यू।
उहाँ पिता परमेश्वरजीले पुत्र परमेश्वरजीलाई यो संसारमा पठाउनु भयो। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भयो। पिताको इच्छा पूरा गर्नको लागि यो संसारमा आएको हुँ भनी वचन भन्नुभएको छ। पिताको इच्छा पूरा गर्ने कुरा कुन विषय हो? मानिसको पापलाई क्षमा गर्नुहुने कुरा। मानिसको पापलाई क्षमा गर्ने कुरा अर्को तरिकामा भन्यो भने मानिसको खोसिएको महिमालाई फेरि खोजेर प्राप्त गर्ने कुरा, त्यो कुरालाई उद्धार भनेर भनिन्छ। त्यसैले उद्धारको माध्यमबाट त्यो महिमालाई ठुलो पार्नु भएको। त्यसैले नरक जानु बाहेक अर्को उपाय नभएको त्यो पापी परमेश्वरजीको महिमा खोसिएको त्यो पापी परमेश्वरजीको महिमामा प्रवेश गर्ने पहिलो बाटो के हो भने आत्माको उद्धार पाउने कुरा हो। आत्माको उद्धार पाउने कुरा। यसुजीले मेरो पापलाई अनन्तको लागि क्षमा गरिदिनु भयो। मेरो विगत वर्तमान भविष्यको मेरो पाप अनन्तसम्मको लागि क्षमा गरिदिनु भयो। त्यो सत्यलाई विश्वास गरेर हामी फेरि परमेश्वरको महिमामा प्रवेश गर्ने हो। म मण्डली मेहनत साथ धाएर पनि होइन, असलसँग जिएर पनि होइन, एकमात्र शर्त हो यसुजीले खोसिएको महिमालाई फेरि खोजेर प्राप्त गर्नुभयो। त्यो महिमा मेरो आफ्नो बनाउनको लागि चाहिँ मैले त्यो सत्यतालाई विश्वास गर्नु बाहेक अर्को उपाय छैन। बाइबलले चाहिँ त्यो कुरालाई बारम्बार दोहोऱ्याइ वचन भनिरहनु भएको छ। त्यसैले यसुजीले चाहिँ त्यो खोसिएको महिमालाई फेरि खोजेर प्राप्त गर्नको लागि यो संसारमा आउनुभयो। मलाई उद्धार गर्नको लागि आउनुभएको। फेरि अर्को तरिकामा भन्दा मेरो पाप क्षमा गर्न आउनुभएको हो। ती सबै व्यक्त गरिएका कुराहरू परमेश्वरजीको महिमालाई फेरि खोजेर प्राप्त गर्नको लागि आउनुभएको हो। अनि यसुज्यूले त्यो खोसिएको महिमालाई फेरि खोजेर प्राप्त गर्नुभयो। त्यसैले यसुज्यू क्रुसमा मर्नुहुँदा अवसिद्धि हो भन्नुभयो। परमेश्वर पिताज्यूले आफूलाई गर भनेर भन्नुभएको काम त्यो काम सिद्धियो, अवसिद्धि हो भन्नुभयो। अर्को तरिकामा भन्नुपर्दा खोसिएको महिमा फेरि खोजेर प्राप्त गर्नुभयो। अर्को तरिकामा भन्नुपर्दा मानिसको सबै पाप पुरै क्षमा गर्नुभयो। फेरि अर्को तरिकामा भन्नुपर्दा उद्धारलाई पुरा गर्नुभयो। यी सबै एउटै कुरा हुन्। यसुजीले त्यो काम गर्नुभयो। प्रियहरू, हामीले उद्धार पाउने भनेर भन्दाखेरि मानिसहरूले चाहिँ आफूले उद्धार पुरा गर्ने कुरा हो भनी गलत गर्छन्। तर मानिस चाहिँ आफूले आफूलाई उद्धार पुरा गर्न सक्ने अस्तित्व हुँदै होइन। किनभने मानिसले चाहिँ पाप गर्नलाई जानेको भए तापनि त्यो पापलाई समाधान गर्ने शक्ति चाहिँ मानिससँग छँदै छैन। हो नि, त्यो नै मानिस हो। परमेश्वरजीले भेडा बनाउनु भयो। भेडाको विशेषता के हो भने गोठालोलाई छोडेर अलग भएर जाने शक्ति चाहिँ छ, तर गोठालो कहाँ फर्केर आउने शक्ति चाहिँ छैन। त्यसैले भेडालाई चाहिँ पक्का गरी गोठालोले खोजिदियो भने मात्रै हुन्छ। त्यो नै मानिसको स्वरूप हो। परमेश्वरजीलाई छोडेर परमेश्वरजीको महिमालाई खोसेर परमेश्वरजीको अगाडि पाप गर्न सक्ने शक्ति चाहिँ भए तापनि त्यो कुरालाई समाधान गर्न सक्ने शक्ति चाहिँ छँदै छैन। त्यसैले ती सबै कुरालाई समाधान गरिदिनु हुने व्यक्ति को हुनुहुन्छ भने मानिस होइन, परमेश्वरजी हुनुहुन्छ। उत्पत्तिको पुस्तक 3 अध्यायलाई हेर्नेछौँ। उत्पत्तिको पुस्तक 3 अध्याय। मानिसले असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाएर पाप गर्दाखेरिको दृश्यलाई अलि विचार गरी हेऱ्यौँ भने मानिसको कस्तो स्वरूप थियो भन्ने कुरालाई हामीले थाहा पाउन सक्छौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 7 पदको वचन, अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। मानिसले परमेश्वरजीको वचनमा अनज्ञाकारी गरेर असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाए। असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाएपछि सबैभन्दा पहिला गरेको व्यवहार के हो भने नाङ्गै पो रहेछौँ भने तिनीहरूले आफ्नो लाज थाहा पाए र त्यो लाज ढाक्नको निम्ति अन्जिरका पातहरू गाँसेर लुगा बनाई लगाएका हुन्। यो चाहिँ पहिलो व्यवहार हो नि। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि उत्पत्ति 3 अध्यायको 8 पद, अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। यो चाहिँ मानिसले गरेको दोस्रो व्यवहार हो। प्रियहरू, हामीहरूले पनि सानो बेलालाई विचार गरी हेऱ्यौँ भने अहिले पनि एउटै हो। पाप गरेर हामीहरूले गर्ने व्यवहार मध्ये प्रतिनिधित्व कुरा के हो भने लुक्ने कुरा हो। पापलाई लुकाउँछ नि लाजमर्दो भएकोले हो नि। सानो बेलामा त्यस्तो याद 1-2 पटक पक्कै छ होला। गृह कार्य गर्नुपर्ने, तर यो गृह कार्य नगरी विद्यालय गइरहेको छ। त्यसरी विद्यालय जाने त्यो विद्यार्थीको मन कस्तो हुन्छ? मनमा ओहो आज विद्यालयमा आगो लागि भए राम्रो हुन्थ्यो, आज शिक्षक बिरामी भएर नआउनु भए राम्रो हुन्थ्यो। हो नि, यो भनेको लुकाएको हो नि। तेस्रो व्यवहार के थियो भने तेस्रो व्यवहार परमेश्वरजीले अब त्यो पापलाई खुलासा गर्नु भएर त्यो पापको विषयमा वचन भन्नुहुन्छ। उत्पत्ति 3 अध्यायको 11 पद, उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ के
तैँले त्यो खाइस्। तेस्रो व्यवहार के हो? 12 पद, मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनु भएको थियो त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। बाहना बनायो नि। बाहना गर्नको लागि सबैभन्दा पहिलो लक्ष्य बनाएको व्यक्तिको हो परमेश्वरज्यू, अनि त्यसपछि मानिस। प्रियहरू, यो कुरा हामीहरूसँग एउटै छ। हामीहरूले पाप गरेर गाह्रो र अप्ठ्यारो जीवन जिरहेका छौँ नि। त्यो बेला हाम्रो मनभित्र विचार आउने कुरा के हो? मैले त त्यो मान्छेको कारण पाप गरेको थिएँ। यदि त्यो मान्छे मात्रै नभएको भए मैले त्यस्तो पाप गर्ने थिइनँ। अरूलाई बाहना बनाइरहेको छ नि। किन परमेश्वरले पापलाई मेरो अगाडि ल्याएर राखिदिनु भएको होला? त्यो मानिस मात्रै नभएको भए, परमेश्वरजीले त्यसरी नगरिदिनु भएको भए मैले पाप गर्ने थिइनँ। आदमको जस्तै एउटै ढाँचा, उस्तै तरिकाको कुरा हो नि। पाप गरेर मानिस चाहिँ त्यो ढाँचाबाट, आदमको जस्तै अवस्थाबाट निक्लेर बाँच्न सक्दैन। तर यो 3 प्रकारको स्वरूपबाट मानिसले परमेश्वरजीको सामुन्ने क्षमा मागेको छैन। परमेश्वरजी, मैले गल्ती गरेको छु, क्षमा गरिदिनुहोस्, आदमले यसरी भनेनन् नि। मानिसले चाहिँ पाप गरेर समस्या बनाइराखेर त्यो समस्या समाधान गर्ने शक्ति पनि छैन र समाधान गरौँ भन्ने मन पनि छैन। त्यो नै हामी मानिस हो भन्ने कुरा हो। त्यसैले गर्दा परमेश्वरजीको महिमालाई खोसेर त्यसरी पाप गरेको छ। त्यो सबै कुरालाई फेरि ठिक गर्नुभएको मान्छेले होइन, परमेश्वरजीले हो। परमेश्वरजीले त्यो सबै काम गर्नुभयो। त्यसैले परमेश्वरजीले सबैभन्दा पहिलो मानिसको लागि गर्नुभएको काम के हो? छालाको लुगा बनाइदिनु भएर लगाइदिनु भयो नि। छालाको लुगा। प्रियहरू, मानिसले बनाएको लुगा र मानिसले त अन्जिरको पातको लुगा बनाएर लगाएको थियो नि। तर परमेश्वरजीले चाहिँ आदम र हव्वालाई छालाको लुगा बनाएर लगाइदिनु भयो। लुगा त लुगा नै हो नि, उस्तै छ। तर के फरक छ होला? ठिक एउटा फरक छ। मानिसले अन्जिरको पातबाट बनाएको त्यो पातको लुगामा चाहिँ रगत छैन, कुनै जीवन मरेको कुरा छैन। तर आदम र हव्वाको लागि परमेश्वरजीले बनाइदिनु भएको छालाको लुगामा चाहिँ कुनै पशुको मृत्यु, कुनै पशुको रगत टाँसिएको छैन। र आदम र हव्वाको पापलाई क्षमा गर्नको लागि परमेश्वरजीले चाहिँ पाप नभएको पशुलाई सट्टामा पक्रेर मार्नुभयो अनि त्यसको छाला उतारेर तिनीहरूको लागि लुगा बनाएर लगाइदिनु भयो। त्यसैले तिनीहरूको लाज, तिनीहरूको पापलाई ढाकिदिनु भयो भन्ने कुरा हो नि। प्रियहरू, यो छालाको लुगाले येशू ख्रीष्टलाई छायाको रूपमा देखाएको हो नि। यो छालाको लुगा कसले बनाएर लगाइदिनु भयो? परमेश्वरजीले बनाएर लगाइदिनु भयो। मानिस आफैले छालाको लुगा बनाएको कुरा होइन। त्यसैले पापलाई क्षमा गर्नुहुने व्यक्ति को हुनुहुन्छ भने परमेश्वरज्यू पो हुनुहुन्छ त। मानिस आफैले परमेश्वरज्यू, मैले पाप गरेको छु, त्यसैले मेरो पापलाई क्षमा गरिदिनुहोस्, त्यसरी भनेकोले परमेश्वरजीले हाम्रो पापलाई क्षमा गरिदिनु भएको होइन। मानिसले चाहिँ पाप गरेर त्यसलाई समाधान गर्ने मनसम्म पनि थिएन भन्ने कुरा हो नि। त्यसैले इमान्दारी साथ मानिसको पापलाई क्षमा गरिदिनु भएको व्यक्ति चाहिँ इमान्दारी साथ भन्नुपर्दा परमेश्वरज्यू हुनुहुन्छ। त्यसैले उद्धारलाई पुरा गर्नुभएको व्यक्ति को हुनुहुन्छ भने परमेश्वरज्यू हुनुहुन्छ भन्ने कुरा हो। मानिसले चाहिँ उद्धारलाई पुरा गर्न सक्दैन, किनकि विचारसम्म पनि गर्न सकेको छैन, होइन र? त्यस्तो छालाको लुगाको रहस्य अझै झन विस्तारित रूपमा बताइएको कुरा चाहिँ उत्पत्तिको पुस्तक 4 अध्यायमा हाबिल र कैनको बलिदान हो। कैनले चाहिँ भूमिको उब्जनीबाट परमेश्वरजीलाई बलिदान चढाए भने हाबिलले चाहिँ आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूको बसे भाग ल्याए। त्यसरी गर्दा परमेश्वरजीले हाबिलको बलिदान चाहिँ स्वीकार गर्नुभयो भनेर वचन भन्नुभएको छ। त्यसैले कैनले त्यो कारणले रिसाएर आफ्नो भाइलाई आक्रमण गरेर मारे। प्रियहरू, किन परमेश्वरजीले कैनको बलिदान स्वीकार नगर्नु भएको होला? किन हाबिलको बलिदान स्वीकार गर्नुभयो होला? पुरानो करार बाइबलले चाहिँ त्यो कुराको विषयमा मौन रहेर त्यस कुराको जवाफ दिएको छैन। त्यो कुराको विषयको जवाफ चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 4 पदको वचनमा आएको छ। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरे। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो भनेर भनिएको छ। विश्वासद्वारा हाबिलले कैनको भन्दा अझ ग्रहणयोग्य बलि चढाए। त्यसो भए विश्वास, हाबिलले त्यो विश्वास चाहिँ कहाँबाट पाएका थिए? हामीले विचार गरी हेर्यौँ भने आदम र हव्वालाई अदनको बगैँचाबाट निकालिएपछि सन्तान जन्माउँदाखेरि त्यो सन्तानहरूलाई आफूले लगाइरहेको त्यो छालाको लुगाको विषयमा अदनको बगैँचामा भएको कुरा नभनी बस्न सक्छ होला? पक्का गरी भन्छन् नि। त्यस्तो कुरा सुन्ने बिचमा हाबिलले चाहिँ त्यो कुरा बुझेका थिए कि अहो, परमेश्वरज्यू कहाँ जानको लागि चाहिँ जीवन अर्थात् रगत बगाउनै पर्ने रहेछ। पाप क्षमा पाउनको लागि चाहिँ पक्का गरी मर्यो भने मात्रै हुने रहेछ। रोमीको पुस्तक 6 अध्यायको 23 पदको वचनमा किनकि पापको ज्याला मृत्यु हो। परमेश्वरज्यूको न्याय व्यवस्था तथा कानुन पाप गर्यो भने त्यो पाप प्रतिको ज्याला
चाहिँ पक्का गरी मर्नुपर्छ। पुरानो करारमा त्यो जस्तो विषय चाहिँ नभए तापनि हाबिलले चाहिँ त्यो जस्तो विषय छालाको लुगाको माध्यमबाट बुझेका थिए। त्यसैले परमेश्वरजीको अगाडि आफ्नो पापको सट्टामा भेडाको बगालबाट पहिले बिहाका पाठाहरूलाई मारेर परमेश्वरजी मेरो पापको कारणले म परमेश्वरजीको सामुन्ने जान नसके तापनि यो भेडालाई हेरेर यो मरेको भेडालाई हेरेर यो मरेको भेडाको रगतलाई हेरेर मेरो पाप क्षमा गरिदिनुहोस्, मेरो बुवा आमाको पापलाई क्षमा गरिदिनु भएको जस्तै त्यसरी गरेर परमेश्वरजीको अगाडि गएका हुन् नि, रगतमाथि भरोसा गरेर गएका हुन् नि। प्रियहरू, त्यस्तो स्वरूप अझै झन् स्पष्ट भएको कुरा पुरानो करारको बलिदानको नियम हो। त्यो पुरानो करारको बलिदानको नियम यो प्रस्थानको पुस्तक, लेवीको पुस्तक, गन्तीको पुस्तक र व्यवस्थाको पुस्तकमा स्पष्टसँग लेखिएका छन्। पुरानो करारको बलिदानको नियम पढेर हेऱ्यौँ भने एकदमै कठिन र गाह्रो छ। के कसरी गर भनेको कुरा हो राम्रोसँग थाहा छैन। प्रियहरू, बलिदानको पहिलो अर्थ के थियो भने बलिदानको पहिलो अर्थ चाहिँ मानिसले आफूले गरेको पाप परमेश्वरजीबाट क्षमा पाउने काम नै बलिदान हो। तर हाम्रो देश कोरियाका मानिसहरूले चाहिँ धन्यवाद आदान प्रदान चाड र नयाँ वर्षको चाडको बेलामा पुर्खाहरूलाई र आफ्ना बितिसकेका प्रियजनका लागि बलिदान गरेको ती कुराहरूलाई नै बलिदान भनिरहेका छन्। त्यो पनि बलिदानको एउटा भाग हो, तर मूल रूपमा सही अर्थ चाहिँ मेरो पापको परमेश्वरजीको सामुन्नेबाट क्षमा पाउने काम, त्यो नै बलिदान हो। त्यसो भए मैले परमेश्वरजीको अगाडि क्षमा पाउनको लागि चाहिँ मैले मेरो विचार अनुसार बलिदान चढाउनु पर्छ कि परमेश्वरजीको इच्छा अनुसार बलिदान चढाउनु पर्छ? परमेश्वरजीको इच्छा अनुसार बलिदान चढाउनु पर्छ। तर वास्तविक रूपमा चाहिँ त्यसरी मानिसहरूले परमेश्वरजीको इच्छा अनुसारको बलिदान चढाउँदैनन् नि। कुनै अर्थमा चाहिँ त्यसैले नै परमेश्वरजीले बलिदानको नियम कठिन बनाएर राखिदिनु भएको होइन होला र भन्ने विचार पनि गर्छु। किनभने त्यसरी कठिन बनाएर राखिदिनु भएको कुरा चाहिँ तिमीहरूले पक्का गरी क्षमा पाउनको लागि चाहिँ पक्का गरी यस्तो यस्तो प्रक्रिया पार गर्यो भने मात्रै म क्षमा गरिदिनेछु। परमेश्वरजीले यसरी वचन भन्नुभएको छ नि, तिमीहरूको विचार अनुसार तिमीहरूको मन अनुसार बलिदान नचढाओ। तर इस्राएली जातिलाई हेऱ्यौँ भने आफ्नै मन अनुसार बलिदान चढाएका थिए। परमेश्वरजीलाई बलिदान चढाउने कुरा यो जतिको चढाए भने भइहाल्यो नि, के को लागि मैले यो त्यस्ता कडा शर्तहरू पालन गर्नु पर्यो र? त्यत्तिकै लगभग यसरी जति चढायो भने परमेश्वरजीले स्वीकार गर्नु भए त भइहाल्यो नि। मलाकीको पुस्तक 1 अध्यायलाई हेर्नेछौँ। मलाकीको पुस्तक 1 अध्यायलाई एकचोटि हेर्नेछौँ। पुरानो करारको सबैभन्दा अन्तिमको पुस्तक मलाकीको पुस्तक 1 अध्यायको 6 पदको वचन म पढ्नेछु। छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त, यदि म मालिक हुँ भने मेरो आदर खोइ त। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ। तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँको अवहेलना गर्यौं? तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँदछौ। तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौं र? परमप्रभुको टेबिल घिनलाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँछौ तब के त्यो भुल कुरो होइन र? तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर। के तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मानिसलाई दिँदा पनि ग्रहण नगर्ने बलिदान परमेश्वरज्यूलाई दिँदै यो जतिको परमेश्वरज्यूलाई बलिदान चढायो भने भइहाल्यो नि। के को लागि पवित्र निष्कट राम्रो त्यस्तो के को लागि आवश्यक छ र? जसरी नै पक्रेर मार्ने त हो नि, अन्धा पशु चढाए नि भइहाल्यो नि। आफ्नै विचार अनुसार परमेश्वरज्यूलाई बलिदान चढाएका हुन्। प्रियहरू, त्यस्तो कुरा आजभोलिको हाम्रो समयमा के हो? अझैसम्म परमेश्वरज्यूको अनुग्रह र प्रेम पूर्ण रूपमा बुझ्न नसकेका क्रिस्चियन धर्म मान्नेहरूको स्वरूप त्यति बेलाको इस्राएलीहरूको जस्तै उस्तै छ। अहो, शनिबारको दिन मेहनत साथ गयो भने उद्धार पाइहाल्छ नि। उत्पत्तिभन्दा अगाडिदेखि नै उद्धार गरिसक्नु भएको रहेछ नि। असल तरिकाले जियो भने स्वर्ग गइहाल्छ नि। तर ती सबै आफ्नै विचार अनुसार भन्ने कुरा हो। असल जीवन जिएर स्वर्ग जान सक्दैन भने बाइबलमा वचन भन्नुभएको छ नि। व्यवस्था पालन गरेर चाहिँ मानिस स्वर्ग जान सक्दैन भने वचन भन्नुभएको छ नि। तर पनि मानिस चाहिँ कस्तो छ? आफ्नै विचार अनुसार व्यवस्था पालन गर्यो भने स्वर्ग गइहाल्छ नि। असल जीवन जिए भइहाल्छ नि। भेटी धेरै चढायो भने भइहाल्छ नि। त्यो नै सबै आफ्नै विचार अनुसार परमेश्वरज्यूलाई बलिदान चढाएको स्वरूप हो नि।
आराधनाको रूपलाई धेरै राम्रो बनाइराखेर त्यस्तो आराधनाको औपचारिकता पुरा गरेर त्यसरी गर्यो भने मात्र स्वर्ग जान सक्छ भनी विचार गर्छन्। त्यसरी क्रिस्चियन धर्ममा आराधनाको रूप एकदमै धेरै राम्रो स्वरूपमा धेरै राम्रो तरिकामा परिवर्तन गरेका छन् नि। त्यसरी गर्नु स्वर्ग जाने तरिका हो जस्तै विचार गरेर गर्छन्, तर त्यो सबै आफ्नै विचार अनुसार चढाएका कुराहरू हो। त्यसैले परमेश्वरजीले त्यस्तो अर्थमा बलिदानको नियमलाई त्यसरी कठिन बनाइराखिदिनु भएको होला कि भन्ने विचार पनि गरिरहेको छु। पुरानो करारको बलिदानको नियमलाई सारांश गरी हेऱ्यो भने मुख्य रूपमा 5 प्रकारको छ। मुख्य रूपमा 5 प्रकारको हो। पक्का गरी प्रधान पुजारीले बलिदान चढाउनै पर्छ। परमेश्वरजीबाट पाप क्षमा पाउँदा पुजारीहरू मध्येबाट पनि प्रधान पुजारीले मात्र परमेश्वरजीमा बलिदान चढाउनु पर्छ। अनि त्यो प्रधान पुजारीले खोट रहित, दाग रहित, पवित्र सफा पशुलाई बलि स्वरूप तयार गर्नुपर्छ। अनि तेस्रो चाहिँ त्यो पशुमाथि पक्का गरी हात राखेर अभिषेक गर्नुपर्छ। अनि चौथो चाहिँ त्यो अभिषेक भएको पशु पक्का गरी मरेर रगत बगाउनै पर्छ। अनि पाँचौं अन्तिम त्यो प्रधान पुजारीले त्यो रगत, पशुको रगत लिएर परमेश्वरजीको पवित्र स्थानमा उहाँ वास गर्नुहुने पवित्र स्थानमा पसेर 7 पटक त्यो रगत छर्किनुपर्छ। त्यसरी गर्यो भने म तिमीहरूको पाप क्षमा गरिदिन्छु। प्रियहरू, त्यसरी भन्दाखेरि चाहिँ सजिलो जस्तो लागे तापनि एकदमै कठिन हुन्छ, हो नि। त्यसो भए येशूजीले हाम्रो पाप क्षमा गर्नको लागि यो संसारमा आउनुभयो र त्यसरी परमेश्वरजीले तोकेर राखिदिनु भएको कठिन प्रक्रिया अनुसार हाम्रो पाप क्षमा गर्नुभयो होला। यदि त्यसरी गर्न सक्नु भएन भने येशूजीले पनि आफ्नै विचार अनुसार परमेश्वरजीलाई बलिदान चढाउनुहुन्छ। येशूजीले आफ्नै विचार अनुसार बलिदान चढाउनु भएको भए परमेश्वरजीले त्यो बलिदान स्वीकार गर्नुहुन्न। परमेश्वरजीले त्यो बलिदान स्वीकार गर्नु भएन भने हाम्रो पाप क्षमा हुँदैन नि। त्यसैले साँच्चै येशूजीले पनि परमेश्वरजीले भन्नुभयो अनुसारकै स्वरूपमा परमेश्वरजीमा हाम्रो पापको लागि बलिदान चढाउनु भयो त भन्ने कुरा हो नि। हिब्रूको पुस्तकलाई हेर्नेछौँ। हिब्रूको पुस्तक समय नभएर सबै खोजेर हेर्न त सकिँदैन। 8 अध्यायलाई हेर्नेछौँ। हिब्रूको पुस्तक 8 अध्याय। परमेश्वरजीले तोक्नु भएको यो 5 प्रकारको स्वरूप येशूजीमा छ कि छैन एकचोटि हेर्नेछौँ। हिब्रूको पुस्तक 8 अध्यायको 1 पदको वचन, अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हिब्रू 5 अध्याय र 7 अध्यायलाई चाहिँ प्रधान पुजारीको विषयमा त्यो प्रधान पुजारीको स्वरूपलाई क्रमैसँग बताउनु भएको छ। त्यसरी हुँदै त्यस्तो प्रधान पुजारी अब हामीसँग हुनुहुन्छ। त्यो प्रधान पुजारी को हो त भन्दा येशू ख्रीष्ट नै त्यो प्रधान पुजारी हुनुहुन्छ भनेर वचन भन्नुभएको छ। त्यसैले येशूज्यू चाहिँ प्रधान पुजारीको रूपमा यो संसारमा आउनुभयो। त्यसरी हिब्रूको पुस्तक 3 अध्यायको 1 पदको वचनमा हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। येशूज्यू चाहिँ प्रधान पुजारी हुनुहुन्छ। किनकि हाम्रो पापलाई क्षमा गर्नको लागि आउनुभएकोले गर्दा हो। अनि दोस्रो, त्यो प्रधान पुजारी चाहिँ परमेश्वरजीको अगाडि बलि चढाउनु पर्छ। प्रधान पुजारीको काम के हो भन्दा हिब्रू 8 अध्यायको 3 पदको वचन, 8 अध्यायको 3 पद, किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएका हुन्छन्। यसकारण यी प्रधान पुजारीसँग पनि अर्थात् येशूज्यूसँग पनि अर्पण गर्ने केही सामग्री हुन आवश्यक छ। प्रियहरू, प्रधान पुजारी भनेको परमेश्वरजीको अगाडि बलिदान चढाउने व्यक्ति हो। त्यो बलिदान चढाउँदै त्यो पाप क्षमा गर्न परमेश्वरज्यू र मानिसको बीचमा रहेर काम गर्ने मध्यस्थताको काम गर्ने मानिस हो। त्यसैले गर्दा परमेश्वरज्यूमा बलिदान चढाउनको लागि चाहिँ पक्का गरी बलिको सामग्री हुन आवश्यक छ। तर पुरानो करारको बलिको सामग्री चाहिँ कस्तो हो? खोट रहित र दाग रहित पवित्र शुद्ध पशु हो। त्यसो भए येशूज्यूसँग पनि बलिको सामग्री हुन आवश्यक छ भनी वचन भन्नुभएको छ नि। येशूज्यूले चढाउनु हुने खोट रहित, दाग रहित, शुद्ध पवित्र बलि चाहिँ के हो भन्दा हिब्रू 9 अध्यायको 23 पदलाई हेर्नेछौँ। हिब्रू 9 अध्यायको 23 पद, यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न, यो स्वर्गीय कुराहरूका नमुना भन्नाले पुरानो करारको समयको बेलाको बलिदान बताउनु भएको हो। शुद्ध पार्न यी विधिहरू भनेको के हो भने माथिको खण्डदेखि भन्नुभएको पशुको रगत हो। यी विधिहरू चाहिए भने स्वर्गको कुराहरू, साँचो कुराहरू, सत्य कुराहरू, वास्तविक कुराहरू, त्यस्तो अर्थ हो नि। ती कुराहरूलाई शुद्ध पार्नु त अझ उत्तम बलिको अर्थात् पशुको रगत भन्दा अझ उत्तम बलिको आवश्यकता पर्यो, हो नि। खोट रहित, दाग रहित त्यो थुमा भन्दा अझ उत्तम बलि के हो? येशू ख्रीष्टको शरीर हो। त्यसैले येशूज्यू चाहिँ पाप नभएको मानिसको रूपमा आउनुभयो, हो नि। उहाँ हाम्रो पापको लागि यो संसारमा आउनुभयो। उहाँमा कुनै पाप छैन। हिब्रू 10 अध्यायको 10 पदको वचनलाई हेर्नेछौँ। 10 अध्यायको 10 पद,
त्यही इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। येशूज्यूले आफ्नो शरीरलाई बलिदानको लागि बलि बनाउनु भयो हो नि। त्यसैले येशूज्यू चाहिँ प्रधान पुजारीको रूपमा आउनुभयो अनि आफ्नो शरीरलाई बलिदानको लागि बलि बनाउनु भयो अनि परमेश्वर पिताज्यूले येशूज्यूलाई अभिषेक गर्नुभयो। त्यो कुरा नै यशायाको पुस्तक 53 अध्यायको 6 पदको वचन, हामी सबै भेडा झैं बरालेका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले अर्थात् पिता परमेश्वरज्यूले उसमाथि अर्थात् येशूज्यूमाथि हामी सबैको अधरमा हालिदिनु भएको छ। प्रियहरू, अभिषेकको सबैभन्दा आधारभूत मूल अर्थ के हो भने पापलाई सार्नु, पाप बोकाउनु अथवा हालिदिनु भन्ने अर्थ हो। येशूज्यूले त्यो पापलाई बोक्नु भयो, परमेश्वर पिताज्यूले त्यसरी गर्नुभयो अनि त्यसरी त्यो पाप बोकाएको त्यो पशु चाहिँ पक्का गरी मर्नै पर्छ। त्यसैले येशूज्यू क्रुसमा मर्नु भएको हो। अनि त्यो रगत लिएर प्रधान पुजारी चाहिँ त्यो रगत लिएर महापवित्र स्थानमा गएर कृपासनमा 7 पटक छर्किदछन्। येशूज्यूले आफ्नो रगत लिएर परमेश्वरज्यूको अगाडि उभिनु भएको हो। हिब्रू 9 अध्यायको 14 पदको वचन हेर्नेछौँ। हिब्रू 9 अध्यायको 14 पद सँगै पढ्नेछौँ। ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। अनन्त आत्माद्वारा आफैलाई निष्कट बलिको रूपमा परमेश्वरज्यूलाई अर्पण गर्नुभएको ख्रिस्टको रगत भनी वचन भन्नुभएको छ नि। येशूज्यू चाहिँ आफ्नै रगत लिएर परमेश्वरज्यूको सामुन्ने उभिनु भएको जानुभएको। त्यसरी हिब्रूको पुस्तक 9 अध्यायको 12 पद अति नै प्रख्यात वचन हो नि। हिब्रू 9 अध्यायको 12 पदको वचन एकचोटि कण्ठपाठ गर्ने हो कि बकाएर बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो हो नि। आफ्नै रगत लिएर, त्यो आफ्नै रगत लिएर पशुको रगत होइन, आफ्नै रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। त्यहाँबाट के गरिरहनु भएको छ? त्यो रगत परमेश्वरज्यूलाई देखाइरहनु भएको छ नि। प्रधान पुजारीले चाहिँ त्यो कृपा आसनमा 7 पटक त्यो रगत छर्किनु पर्छ। त्यसको अर्थ के हो? परमेश्वरज्यू पुरानो करारको समयमा चाहिँ इस्राएली प्रजाहरूले 1 वर्षसम्म गरेका पाप, यो पाप नभएको पशु सट्टामा मरेको छ। यो रगतले त्यो कुराको प्रमाणित गरेको छैन र त्यसैले त्यो इस्राएली प्रजाहरूको 1 वर्षसम्म गरेको पापको लागि प्रधान पुजारीले पवित्र स्थानभित्र प्रवेश गरेर बिन्ती गरिरहेको छ नि परमेश्वरज्यूको सामु। त्यो स्वरूप हिब्रू 7 अध्यायको 25 पद सँगै पढ्नेछौँ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउनु उहाँ सदैव जीवित रहनुहुन्छ हो नि। येशूज्यू परमेश्वरज्यूको अगाडि जानु भएर येशूज्यूले आफ्नै रगत लिएर परमेश्वरज्यूको सामुन्ने देखाइरहनु भएको छ। परमेश्वरज्यू, तिनीहरूको पापको लागि म मरेको छु। तिनीहरूको विगत, वर्तमान, भविष्य, आदमदेखि यो संसारको अन्त्यसम्म सबै मानिसको पापको लागि म मरेको छु। त्यसैले हामीले त्यो रगतको शक्ति धारण गरेर परमेश्वरज्यूको सामुन्ने जान सकेका हौँ। त्यो सत्यलाई विश्वास गरेका छौँ नि। प्रियहरू, यस्तो सबै विषयहरू बाइबलमा लेखिएको छ नि। येशू ख्रिस्ट परमेश्वरज्यू हुनुहुन्छ। येशूज्यू 2000 वर्ष अगाडि क्रुसमा मर्नु भएर हाम्रो पाप अनन्तसम्मलाई क्षमा गर्नुभयो। त्यो विषय बाइबलमा लेखिएको छ। यसरी बाइबलमा लेखिएको विषयलाई मैले स्पष्टसँग विश्वास गर्न सकेको कारण के हो? के को कारणले त्यसरी विश्वास गर्नुहुन्छ? मानिसहरूको पापको लागि मरेका भन्ने मानिसहरू मानव 10 जना छन्, तर ती मानिसहरूको कुरा चाहिँ विश्वास गर्दैनौ। तर येशूज्यू मेरो पापको लागि क्रुसमा मर्नु भएर मेरो पाप अनन्तसम्मलाई क्षमा गर्नुभयो। त्यो कुरालाई स्पष्टसँग विश्वास गर्ने स्पष्ट कारण येशू ख्रिस्टको पुनरुत्थानको कारणले गर्दा हो। यदि ख्रिस्टको पुनरुत्थान थिएन भने हामीले विश्वास गर्दैनौँ। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 12 पददेखि 14 पद र 17 पदमा पनि यदि ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। येशूज्यू पुनरुत्थान हुनु भएको छ, त्यसै कारण हामीले विश्वास गरेका हौँ नि। त्यसैले येशूज्यू क्रुसमा मर्नु भएर पुनरुत्थान हुनु भए हाम्रो पाप अनन्तसम्मलाई क्षमा गरिदिनु भएको छ, विगत, वर्तमान, भविष्यसम्मको। त्यसैले म पछि जिउँदै गर्दा गल्तीले मैले पाप गरिहाले तापनि त्यो पापको कारणले येशूज्यू फेरि आउनु भएर बलिदान चढाउन आवश्यक छैन भनी वचन भन्नुहुन्छ। त्यो नै येशूज्यूले चढाउनु भएको अनन्तको बलिदान हो। अनन्तको बलिदान भएकोले गर्दा त्यसको अन्तिम परिणाम अनन्तको प्रायश्चित हो। त्यसैले त्यो उद्धारलाई अनन्तको उद्धार भनेर वचन भन्नुभएको। अनन्तको उद्धारको अर्थ के हो? फेरि नरकमा जानु पर्दैन भन्ने कुरा हो। यशायाको पुस्तक 45 अध्यायले हेर्नेछौँ। यशायाको पुस्तक 45 अध्यायको
यशायाको पुस्तक 45 अध्यायको 45 अध्यायको 17 पदको वचन, यशाया 45 को 17 पदको वचन सँगै पढ्नेछौँ। तर इस्रायल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अनन्तकालसम्म तिमीहरू कहिल्यै लज्जित हुने छैनौ अथवा तिमीहरूको बेइज्जत हुने छैन। अनन्तकालसम्म तिनीहरू कहिल्यै लज्जित हुने छैनौ अथवा तिमीहरूको बेइज्जत हुने छैन। अर्थात् फेरि नरक जानुपर्ने छैन। अनन्तको संसार नरक जानु नपर्ने हो नि। त्यो नै अनन्तको उद्धार भनेर वचन भन्नुभएको छ। परमेश्वरजीले हामीलाई दिनुभएको उद्धार अनन्तको उद्धार हो, पूर्ण उद्धार हो। त्यसैले अनन्त कालसम्म तिनीहरू कहिले लज्जित हुने छैनौ अथवा तिमीहरूको बेइज्जत हुने छैन। त्यस्तो स्वरूप येशूजीले पनि त्यो कुरा बाइबलको माध्यमबाट हामीलाई स्पष्टसँग वचन भन्नुभएको छ नि। म तिनीहरूलाई अनन्त जीवन दिनेछु र तिनीहरू कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। प्रियहरू, उद्धार पूर्ण रूपमा सिद्ध भएको कारणले गर्दा हो नि। त्यसैले उद्धार पाएको मानिसले अब पछि जिउँदै जाँदा पाप गर्यो भने त्यो पापको कारणले कहिले नरक जाँदैन, तर ताडना चाहिन्छ। अब ती कुराहरू मण्डली जीवन जिउँदै जाँदा सिक्नु पर्दछ, हो नि। समय नभएर अब अन्तिममा परमेश्वरजीको महिमाको लागि जिउने ख्रिस्टियनहरू कस्तो स्वरूपमा जिउनु पर्दछ त भन्दा बाइबलले चाहिँ यसरी वचन भन्नुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायलाई एकचोटि हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्याय छोटकरीमा वचन बताउनेछु। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदको वचन। पहिलो कोरिन्थी 10 अध्यायको 31 पदको वचन सँगै पढ्नेछौँ। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। सबै के को लागि गर रे? परमेश्वरजीको महिमाको लागि। खाओ अथवा पियो, बाँचे पनि मरे पनि। प्रियहरू, म साँच्चै परमेश्वरजीको महिमाको लागि सृष्टि गरिएर अनि परमेश्वरजीको महिमालाई खोसिएको रूपमा संसारमा जन्मिएर येशू ख्रिस्टद्वारा परमेश्वरजीको महिमा पुनर्स्थापन भएको मानिस हो भन्ने कुरा स्पष्ट रूपमा जान्दछ भने र स्पष्ट रूपमा बुझ्दछ भने मेरो जीवन फरक भएर परिवर्तन हुन्छ। ख्रिस्टियनको जीवन फरक हुँदछ। त्यसैले यसरी वचन भन्नुभएको, तिमीहरू खाओ वा पियो, बाँचे पनि मरे पनि, जे गरे तापनि सबै प्रभुजीको महिमाको लागि गर। प्रियहरू, प्रभुजीको महिमाको लागि जिउने जीवनलाई अर्को शब्दमा भन्नुपर्दा परमेश्वरजीको भय मान्नु भन्ने वचन भन्नुभएको छ। भय। प्रियहरू, भय भन्ने त्यो शब्द बाइबलमा पहिलोपटक आएको ठाउँ चाहिँ अङ्ग्रेजी बाइबलमा चाहिँ उत्पत्तिको पुस्तक 20 अध्यायको 11 पदको वचनमा हो। अब्राहमले अबिमेलेकलाई आफ्नो श्रीमती सारा दिँदाखेरि अबिमेलेकले अब्राहमलाई किन सारालाई आफ्नो बहिनी भनेर भन्यो भन्दाखेरि अब्राहमले भने यो ठाउँमा चाहिँ यहाँ त परमेश्वरजीलाई सेवा नगर्ने पलिस्ती मानिसहरू थिए नि, यो ठाउँमा परमेश्वरजीको डर तथा भय कसैलाई छैन होला भनी सोचेको थिएँ भनी अब्राहमले भनेका हुन्। त्यो के अर्थ हो? अन्य जातिले चाहिँ परमेश्वरजीको भय मान्न सक्दैनन् भन्ने कुरा हो। उद्धार पाएका मानिसले मात्रै परमेश्वरजीको भय मान्ने जीवन जिउन सक्छ। परमेश्वरजीको महिमा प्रकट गर्दै जिउन सक्छ उद्धार पाएका मानिसले मात्रै। अनि कोरियन बाइबलमा भय भन्ने शब्द पहिलोपटक आएको ठाउँ उत्पत्तिको पुस्तक 22 अध्यायको 12 पदको वचन हो। उत्पत्तिको पुस्तक 22 अध्याय त अब्राहमले इसाकलाई चढाउँदाखेरि हो नि। इसाकलाई चढाइसकेपछि त्यहाँ परमेश्वरजीले भन्नुभएको वचन, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस् भनी परमेश्वरजीले यसरी वचन भन्नुभयो। त्यो वचनबाट हामीले भएको अर्थलाई विचार गरी हेऱ्यौँ भने परमेश्वरज्यूको वचनमा पूर्ण रूपमा आज्ञाकारी हुने कुरा नै भय भन्ने कुरा हो। त्यसैले गर्दा उद्धार पाएको मानिसले परमेश्वरजीको वचनमा पूर्ण रूपमा आज्ञाकारी भएर जिउने जीवन त्यो नै भय मान्ने जीवन हो। लेवीको पुस्तक 19 अध्यायलाई एकचोटि हेर्नेछौँ। फेरि भयसँग सम्बन्धित वचन छ। लेवीको पुस्तक 19 अध्याय र 25 अध्यायमा हेऱ्यौँ भने छ। अहिले चाहिँ 19 अध्यायको वचनलाई मात्रै हेर्नेछौँ। लेवीको पुस्तक 19 अध्यायको 2 र 3 पद म पढ्नेछु। दुई र 3 पद म पढ्नेछु। सबै इस्राएली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। तिमीहरू हरेकले आफ्ना आमा बुवाको सम्मान गर्नु र मेरो सब्बात पालन गर्नु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमा बुवाको सम्मान गर्नु तथा डर मान्नु अर्थात् आमा बुवाको भय मान्नु भन्ने वचन भन्नुभएको छ नि।
नेपाली बाइबलमा चाहिँ केजेबीमा आमा बुवाको डर मान्नु भनी भन्नुभएको छ। किन परमेश्वरजीले आमा बुवाको आदर मान गर्नु भनी नभनिकन मानिसले परमेश्वरजीलाई प्रयोग गर्नुपर्ने शब्द डर मान्नु भन्ने शब्दलाई किन आमा बुवालाई प्रयोग गर्नु भएको होला? प्रियहरू, आँखाले देख्ने मानिसलाई अनुग्रह फिर्ता दिन नसक्ने, आँखाले देख्ने मानिसलाई आदर सम्मान गर्न नसक्ने मानिसले अदृश्य परमेश्वरजीको भय मान्न सक्छ होला? पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा हेर्यौं भने तिमीले आफूले देखेको आफ्नो भाइलाई नै प्रेम गर्न सक्दैनौ भने नदेखेका परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? देखिने आफ्नो आमा बुवाको डर भय मान्न सक्दैन भने अदृश्य परमेश्वरज्यूको कसरी भय मान्न सक्छ र? हो नि। दोस्रो कुरा, लेवी 19 को 14 पदको वचन, बहिरालाई नसराप, अन्धाको अगाडि ठोक्कर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भय मान, म परमप्रभु हुँ। अलि अनौठोसँग भय भन्ने शब्द यहाँ जोडिएको छ नि। बहिरालाई नसराप, बहिरो छ भन्दैमा जथाभावी नभन, सुन्दैन भन्दैमा जथाभावी नबोल, देख्दैन भन्दैमा जथाभावी व्यवहार नगर। यो भनेको के हो? मानिसलाई तुच्छ नठानी जिउनु भन्ने अर्थ हो। हामीहरूको मनभित्र चाहिँ आफूभन्दा तलको केही गर्न नसक्ने मानिसलाई तुच्छ ठानेर जिउँछौ नि। विशेष गरी हाम्रा साना बालबच्चाहरूलाई हेऱ्यौँ भने तिमीलाई के थाहा छ र, तिमीलाई के आउँछ र, अशिक्षित कमजोर केही नभएको मानिसलाई तुच्छ ठान्दै जिउँछौ नि। त्यस्तो स्वरूपमा जिउने मानिसले परमेश्वरजीको भय मान्न सक्दैन भनिएको। लेवी 19 को 32 पदको वचन, 32 पदको वचन सँगै पढ्नेछौँ। बुढापाकाका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर, तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु हुँ। वृद्ध मानिसको आदर सम्मान गर भन्ने वचन भन्नुहुँदै परमेश्वरको भय मान भन्ने वचन भन्नुभएको छ नि। के भन्नुभएको छ? मानिसको सबैभन्दा आदरभूत शिष्टाचार तथा राम्रो व्यवहार सत्कार भनेको वास्तविक रूपमा उमेर खानुभएको व्यक्तिलाई उमेर खानुभए अनुसारको आदर सम्मान गर्ने स्वरूप हो। तर अन्त्यको समय भयो भने त्यस्तो स्वरूप हराउँछ नि। वृद्ध मानिसलाई तुच्छ ठाने राम्रो व्यवहार सत्कार हराउँछ नि। राम्रो व्यवहार सत्कार नभएको त्यस्तो मान्छेले कसरी परमेश्वरजीको भय मान्छ र? पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायमा प्रेम हठी हुँदैन, न ढिट हुन्छ। केजेबीमा हेर्यौँ भने 13:5 मा प्रेमले रुखो व्यवहार गर्दैन भन्नुभएको छ। प्रेममा असल व्यवहार आचरण हुन्छ भनेको छ, तर त्यो असल व्यवहार आचरण हराएको छ नि। आफ्नो मन परी व्यवहार गर्छ नि, वृद्धहरूलाई जथाभावी बोल्छ। त्यस्तो मानिसले कसरी परमेश्वरको भय मान्न सक्छ भनेको हो। त्यस्तो स्वरूप चाहिँ परमेश्वरजीको महिमालाई प्रकट गर्ने जीवन होइन भनेर वचन भन्नुभएको छ। प्रियहरू, हामी त परमेश्वरजीको महिमालाई प्रकट गराउनु पर्ने मानिसहरू हौ नि। परमेश्वरजीको महिमा प्रकट गर्नुपर्ने मानिस हो नि। परमेश्वरजीको महिमाको लागि सृष्टि भएका मानिस हौ। त्यो परमेश्वरजीको महिमा खोसेको अवस्थामा जन्मिएका थियौँ। त्यो महिमालाई फेरि खोजेर फिर्ता ल्याउनको लागि परमेश्वरज्यूले आफ्नो पुत्रलाई मर्नेसम्मको लागि सुम्पनु भयो। त्यसैले त्यो सत्यतालाई विश्वास गर्ने विश्वासको माध्यमबाट परमेश्वरजीको महिमामा फेरि प्रवेश गरेका मानिसहरू हौ नि। त्यसो भए प्रभुज्यूलाई भेट्ने बेलासम्म हामीहरू कसरी जिउनुपर्छ? परमेश्वरजीको महिमा प्रकट गर्दै जिउनुपर्छ नि। परमेश्वरजीको महिमा प्रकट गर्ने जीवन के हो? भय मान्ने जीवन हो। किन? उपदेशक 12 अध्यायको 13 पदको वचन, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। प्रियहरू, यो नै मानिसले गर्नुपर्ने सारा कर्तव्य हो। परमेश्वरजीको भय मान्ने कुरा, परमेश्वरजीको महिमा प्रकट गर्ने जीवन, यो नै मानिसले गर्नुपर्ने सारा कर्तव्य हो। तर मानिसले गर्नुपर्ने कर्तव्य अनुसार जिउँदैनन्। परमेश्वरजीको महिमा प्रकट नगरी मात्रै जिरहेका छन्। त्यो क्रिस्चियनहरूको जीवन होइन नि। प्रियहरू, उद्धार चाहिँ हामीले एक समान पाएका छौँ, उद्धार चाहिँ एउटै पाएका छौँ। तर उद्धार पाइसकेपछि जिउने क्रिस्चियनहरूको जीवन हरेकको पूर्ण रूपमा फरक छ। किन त्यस्तो हो? के उद्धार नै एक आपसमा फरक पाएकोले हो? होइन। परमेश्वरजीको महिमा बुझेको कुरा फरक छ। आफ्नो पापको विषयमा बुझेको कुरा फरक छ। प्रभुजीले प्रेम गर्ने कुरा नै फरक छ। त्यही कारणले गर्दा प्रत्येकजना फरक रूपमा जिउँछन्। क्षमा पाउने काम धेरै भएको मानिसले धेरै प्रेम गर्दछ, तर क्षमा पाउने काम थोरै छ भने विचार गर्ने मानिसले थोरै प्रेम गर्दछ। येशूज्यूले त्यो जतिको पाप त क्षमा नगरिदिनु भएको भए नि हुने थियो। मैले त त्यति पाप गरेको थिइनँ, त्यसै येशूज्यूले मेरो पाप क्षमा गरिदिनु भएको हो भने विचार गर्ने मानिसले चाहिँ येशूज्यूलाई ठुलो प्रेम गर्न सक्दैन। येशूज्यूबाट प्रेम पाउने काम थोरै भएको हो। किनकि आफूले त्यति ठुलो पाप गरेको छैन भन्ने विचार गर्दछ। प्रियहरू, बाइबल पढ्दै जाँदा
साँच्चै महसुस हुने कुरा के हो? जति बाइबल पढ्दै जान्छौँ त्यति नै महसुस हुने कुरा के हो भने परमेश्वरजीको अनुग्रह र प्रेम कति धेरै ठुलो रहेछ भन्ने कुरा महसुस हुन्छ। अनि अर्को चाहिँ म कति धेरै पापी रहेछु भन्ने कुरा महसुस हुँदैन र कसरी म जस्तो मान्छेलाई क्षमा गरिदिनु भयो? होइन, परमेश्वरजी को हुनुहुन्छ कि म जस्तो मान्छेलाई उद्धार गर्नुभयो? हे परमप्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? यो प्रश्नमा लुकेको प्रश्न के हो? परमेश्वरजी को हुनुहुन्छ कि मलाई उद्धार गर्नुहुन्छ, मलाई वास्ता गर्नुभयो र मलाई यति धेरै प्रेम गर्नुहुन्छ र मलाई यति धेरै सुरक्षा गर्नुहुन्छ? हामीले त्यो कुरा परमेश्वरजीलाई प्रश्न गरेको कुरा हो नि। अन्तिममा व्यवस्थाको पुस्तक 10 अध्यायलाई हेर्नेछौँ। 10 अध्यायको 12 पदको वचन। व्यवस्थाको पुस्तक 10 अध्यायको 12 र 13 पदको वचन। 12 र 13 पदको वचन सँगै पढ्नेछौँ। यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएको कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। हजुर, हामीहरूलाई उहाँका आज्ञा र विधिहरू पालन गर भन्नुभयो नि। किनकि हाम्रो खुसी, आनन्द तथा हितको लागि हो। परमेश्वरजीले हामीबाट चाहनु भएको कुरा के हो? परमेश्वरजीको भय मानेर उहाँको आज्ञा पालन गर्ने कुरा। यो मलाई गाह्रो बनाउनको लागि त्यस्तो होइन, मेरो हित तथा खुसी आनन्दको लागि हो भनेर वचन भन्नुभएको छ। व्यवस्था 10 अध्यायको 20 पदको वचन सँगै पढ्नेछौँ। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। परमप्रभु आफ्ना परमेश्वरको भय मानेर उहाँको सेवा गरेर उहाँको नजिक हो भन्ने कुरा हो। उहाँलाई पक्रिराख हो नि। परमेश्वरजीको नजिक रहने व्यवस्था तथा नियम सिक्ने कुरा नै मण्डली जीवन हो। त्यसैले अब अहिले उद्धार पाउनु भएको व्यक्तिहरूले चाहिँ साँच्चै मण्डली जीवन जिउनै पर्छ। त्यसरी नगरी मण्डली जीवन जिएन भने यस्तो वचनहरू हामीले सिक्न पाउँदैन। संसारका कुराहरू मात्रै देखिरहेका छौँ नि। त्यसो भयो भने मेरो मनमा पुरै संसारका कुराहरूले टन्नै भरिन्छ। त्यसो भयो भने परमेश्वरजीको महिमासँग सम्बन्धित नभएको जीवन जिउँदै जान्छौँ। हाम्रो बाँकी समय परमेश्वरजीको महिमाको लागि जिउने त्यस्तो बहुमूल्य महत्त्वपूर्ण समयहरू भएको चाहना गर्दछु। सँगै प्रार्थना गर्नेछौँ। परमेश्वरज्यू, बहुमूल्य अनुग्रह र प्रेमको लागि हृदयदेखि धन्यवाद चढाउँदछौँ। अचम्म तरिकाले हामीलाई उद्धार गरिदिनु भएर परमेश्वरजीको महिमामा प्रवेश गर्न सक्ने गरी सहायता दिनुभएकोमा हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। परमेश्वरजीको महिमा पुनर्स्थापित भएका हामी सबै ख्रिस्टियनहरू यो संसारमा प्रभुजी आउनुहुने बेलासम्म परमेश्वरजीको भय मान्दै, परमेश्वरजीको आज्ञालाई पालन गर्दै, परमेश्वरजीको महिमालाई अझै बढी प्रकट गराउने यो बहुमूल्य जीवन जिउन सक्ने गरी हामी सबैलाई जागृत गराइदिनु भई डोर्याइदिनुहोस्। हाम्रो बाँकी सबै समयहरू असल प्रभुज्यूमा मात्रै भरोसा गरी अनुरोध गर्दछौँ। धन्यवाद चढाउँदै हामीलाई प्रेम गर्नु भएर सुरक्षा गरिदिनु हुने येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।